So hello everyone, म आशिक झा MBBS फर्स्ट इयर स्टुडेन्ट महाराजगञ्ज मेडिकल क्याम्पसबाट र आइओएम महाराजगञ्ज मेडिकल क्याम्पस भनौँ र अस्ति हामीले लास्ट वेन्सडे हामीले एउटा टेस्ट लिएका थियौँ त्यसको भिडियो सोल्युसन ल्याउने पनि तपाईहरुसँग प्रमिस गरेका थियौँ सो वी हैव कम हियर विथ भिडियो सोल्युसन एन्ड रिमेम्बर वन थिङ दिस इज नट द डिटेल्ड सोल्युसन दिस इज जस्ट अ वे डिटेल सोल्युसन धेरै लामो जान सक्छ सो व्हाट वी कन्सिडर इज टपिक वाइज डिलिङ इज बेटर देन द सोल्युसन ओन्ली तर यहाँ हामीले जस्ट कन्सेप्ट पोइन्ट्सहरूलाई डिस्कस गरिदिएका छौँ केही पोइन्ट्सहरूलाई द्याट इज इन द सोल्युसन यो सोल्युसन हेर्न अगाडि इफ यु हेभन्ट अटेम्प्ट द टेस्ट देन गो एन्ड अटेम्प्ट द टेस्ट जसले रेजिस्टर गरिसक्नु भएको थियो होला पहिला नै उहाँहरूले लिंक पाउनु भएको छ र जसले रेजिस्टर गर्नु भएको छैन रेजिस्टर गर्नुस् प्रिभियस भिडियोजको लिंक छ म यहाँ पनि हाल्दिनु न रेजिस्ट्रेसन लिंक पनि अनि त्यसपछि वन मोर थिङ अस्ति हाम्रो टेस्ट पनि अलिकति डिले भएको थियो इट वाज एक्चुअली बिकज अब तपाईहरुले पछिसम्म पनि फर्महरु भर्दै गरिराख्नु भएको थियो अनि त्यही भएर अलि टेक्निकल प्रब्लमहरु आएको थियो सो वी आर सरी फर दोज टेक्निकल प्रब्लम्स एन्ड once again this solution is not complete but this helps you to solve the question this gives you a general idea बाकी कुरा topic wise पढ्ने हो MCQ solution is not the main thing okay and यो भिडियोमा तपाईहरुले यसको लगिन हाउ टु लगिन टु आवर पेज हाउ टु अटेन्ड द टेस्ट एन्ड हाउ टु सी द भिडियो सोल्युसन्स एन्ड द सोल्युसन्स हेर्न सक्नुहुनेछ अर्को कुरा मैले भिडियो सोल्युसन दिँदाखेरि तपाईहरुले चाहिँ क्वेशन नम्बर भनेको छैन है सो क्वेशन नम्बरको लागि के गर्ने त्यही स्क्रिनको जब सोल्युसन आएको हुन्छ नि त्यही सोल्युसनको स्क्रिनको अप्पर राइट कर्नरमा तपाईहरुले क्वेशन नम्बर हेर्न सक्नुहुनेछ त्यहाँ करेक्ट आन्सर भनेर पनि हुन्छ त्यहाँ तल आन्सर्सहरु पनि तपाईले मार्क गरेको आन्सर्स पनि देख्न पाउनुहुनेछ एन्ड दैट्स अल फर नाउ होप टु सी यु विथ एनी अनदर टपिक अनदर भिडियो सुन अहिले सोल्युसन हेर्दै गर्नुस् तपाईले त्यो लिंकमा क्लिक गर्दाखेरि यु विल गेट टु कम टु दिस लगइन पेज यसमा लगइन गर्नु होला लगइन गर्नको लागि के चाहियो त इमेल आइडी र पासवर्ड युज द आइडी एज मैले यो आइडी कपी गरे मैले जीमेलबाट हैन कि मैले जस तपाईहरुलाई पनि यस्तै आइडी त आको होला आइडी अनि यहाँ पासवर्ड पनि मैले त्यहीबाट कपी गरे है त कीप दिस इमेल आइडी एन्ड पासवर्ड हियर एन्ड देन यु क्यान ओपन इट नाउ म चाहिँ यसमा अब के गरिदिन्छु लगइन उसले लगइन लियो हैन त नाउ टु अटेम्प्ट द टेस्ट गो टु द टेस्ट सेक्सन practice attempt start test यसरी जति हजुरलाई आन्सर आउँछ तिनीहरुको आन्सर लगाउने अनि त्यसपछि सबमिट हान्दिने मैले यसलाई सबमिट गरिदिए यसपालि सबमिट गर्नुभयो आफ्टर यु सबमिट सो हियर कम्स योर मार्क एन्ड ओके नाउ रिभ्यू एन्ड सोल्युसन सो यसरी अब हामी सोल्युसन पेजमा आयौ
Okay, so 1 number के भनेछ? Name the valve present between right auricle and right ventricle. Right auricle, right ventricle को चाहिँ कुन valve? Tricuspid. Left भन्यो भने bicuspid or mitral valve. So the answer is D. Answer is D. Next. हामी next मा जाम. So next question. Next question मा के भनेछ त? Next question मा भनेछ कि the sum of all the chemical and reactions occurring in the human body is known as के हो त? Metabolism. यदि formation भयो भने catabolism, यदि degradation भयो भने formation भयो भने anabolism, degradation भयो भने catabolism. So यसको आन्सर के भयो त? Metabolism. यसको आन्सर के भयो? Metabolism. This is the answer. Next. Organisms which obtain energy by oxidation of reduced organic compound. जब यसले oxidation केहीको गर्यो अथवा अर्को कुनै compound organic inorganic compound बाट जब यसले prepare गर्यो on the same time it became what? Chemotroph. अब chemo autotroph आफूले नै खाना बनाछ. So chemo autotroph is the answer. Next. So next. Which of the following breathes only through skin? Skin बाट breath गर्ने कुन कुन हो त? Pigeon हैन, frog हो, fish हैन, earthworm हो. But frog ले अरु पनि गर्छ and earthworm does only by cutaneous respiration. So this earthworm is your answer. Next. What is true about photolithotrophs? Photolitho, litho भनेपछि ढुङ्गामा हैन. So अब हेरौ त के दिएको छ? Obtain energy from organic compound, obtain energy from radiations and hydrogen from inorganic. So केही न केही त inorganic त होला यार. Okay, inorganic राखे मैले. अनि अब stone त inorganic नै हो. So the answer must have been B. किन A मा organic दिए थियो, बाकीहरुमा त्यस्तो केही थिएन. Next. Properties of organs are अब कुनै पनि organको property के हुन्छ त? Due to similar cells in them or due to the result of the interaction between the constituent tissues. Okay, similar origin of the cell between them. Origin हुँदा पनि function हुन पर्यो थियो. So the main answer, exact answer is interaction of all the cells or interaction of the tissues. Next. Protoplasm is a cell. Protoplast भनेको के त? Cell बाट मैले यदि cell wall निकाल दिए, then that is called protoplast. So now next question. Nuclear membrane is absent in. Came absent in the prokaryotes now. Which is the only prokaryote here? Nostoc. Next. Golgi apparatus is absent in. Golgi apparatus came absent in a. So this is a cell organelle. It is absent in prokaryotes, bacteria and BGF. Major breakthrough in the study of development of electron microscope because electron microscope को development साथ यो भएको थियो. So electron microscope को बारेमा एउटा danger feature यसमा भन्दिनु पर्यो. Resolution of electron microscope is much higher than that of light microscope. Okay. So resolution of electron microscope is in nanometers. Nanometer भन्दा कम हुन्छ. नैनोमिटर के हुन्छ ठीक छ, तर माइक्रोस्कोप को पनि के 0.1 or 0.2 nanometer हुन्छ त हुँदैन नि. So त्यही भएर A number भएन. And similarly you can focus on B number. And the last option मा के दिएछ? The resolution power of electron microscope is much higher. Yes, it is higher than that of light microscope. So this becomes your answer. Option number D. Next. Organelle within an organelle. कला भन्ने ribosome, it is found in many organelles. What is correct about cell theory in the structure? What is correct about the cell theory? Next question. Cell theory को बारेमा के correct होला त? It needs some diffusion, discovery of subcellular structure like chloroplast and mitochondria might not be. Modified cell theory means that all cell living beings are composed of cells capable of
reproducing. Okay, maybe cell theory does not hold good because all living beings do not have cellular organization. So what is it? What is correct about cell theory? So C is also a great thing. Option number C. T number, cell theory means all living objects consist of cell whether or not capable of reproducing. यो D number त भनेकै होइन. So the answer is C. Most abundant organic compound on earth. Which is the most abundant organic compound? सबभन्दा बढी abundant organic compound चाहिँ सेलुलोज हो किनकि धेरै सेल वालहरुमा हुन्छ. Almost all the cell walls. Which is the most abundant protein? Most abundant protein कुन होला त of these all? Your skin contains your skin and almost majority of your organs contains lots of collagen. Even if you have wound, it is healed through the collagen formation. So this is your answer. Next, which is not a polymer? Polymer kun haina ta? Okay, let's see. Protein, polymer of amino acid, polysaccharide, saccharide, lipid might not be a polymer, and nucleic acid absolutely a polymer. So option number C, that is lipids, is your answer. Next. Between enzymes and hormones are classified in a single category of biological chemicals because why? They are conjugated proteins? No. Enhance oxidative metabolism? MECEE? No. Help in regulating metabolism? Can be. Yes. Are exclusively synthesized? Sabai vitamin ta hudana synthesized. So option number A is your answer. Next. The following is correct. During mitosis. Mitosis को correct sequence के होते हैं? A में मैं correct देखी रहा हूँ. So यही वाला answer. कति सजिलो. First number answer. Genetic map is one that. Now what is genetic map? Map means location of different things. Genetic means related to genes. So our concept, our term says that it is option number B. Establishes site of genes on a chromosome. Next. Genes for cytoplasmic sterility in plants are located in chloroplast, mostly chloroplast. Genes for cytoplasmic sterility चाहिँ माइटोकन्ड्रियामा हुन्छ एन्ड यसको आन्सर चाहिँ तपाईहरुको टेक्स्टमा तपाईहरुसँग भएको सिटमा रङ दिएको छ. सो दिस इज अप्सन नम्बर सी, नट अप्सन नम्बर ए. यसलाई मैले करेक्ट गरे है त. नेक्स्ट. The recessive genes located on X chromosomes in human are always. अब recessive genes त यदि X chromosome छ भने expressed in male, female मा त expressed नहुन सक्छ. Example, color blindness नै लिहाल्नुस्. So expressed in male is your answer. Can be lethal or cannot be lethal. That's not our problem. Pleiotropic. Pleo means many. Pleiotropic gene means one gene expresses many characters. Now let's see. Controls a trait only in combination with another gene. Controls multiple traits is your answer. Next. This is the most common mechanism of genetic variation. Most common is recombination. But direct or ultimate source is mutation. Next. In Mendel's experiment, round shape was dominant over wrinkled seeds. Okay, yellow cotyledon YY was dominant over green cotyledon. What are the expected phenotypes in the F2 generation of the cross? So the F2 generation of the cross. Okay, expected phenotypes. Wrinkled, round and के हुन सक्छ त? Expected हाम्रो expected phenotypes. What could be there? So the expected phenotypes could be either are I mean round and wrinkled हुन सक्छ. एउटा के हुन सक्छ? round and red, अर्को yellow and red, अर्को round and wrinkled, अर्को yellow and wrinkled. यति चारवटा फेनोटाइप हुन पायो. सो त्यही भएर यसमा हामी के भन्छौं? यसमा हामी आन्सर के भन्छौं?
Okay, round seeds with yellow cotyledons and wrinkled. It's only one option. So this one, the option containing no only, could be your answer. Next. Probability of 4 sons to a couple. So एउटाको लागि कति probability 1/2. एउटाको लागि यदि probability 1/2 छ भने चारवटाको लागि कति होला probability 1/2 to the power जतिवटा number of sons छ त्यतिवटा probability. And this is your answer. Okay. Next. So next number ma ke cha next number biosystematics aims at. What is biosystematics? Biosystematics is the classification of organisms and it aims at यसको main theory के हुन पर्यो त एउटा त evolutionary character लिन पर्यो. अब evolutionary कुन कुनमा छ हामी हेर्दै जाम. Identification यो छैन, identification and arrangement त ठिकै छ तर cytological character भनेछ. So this is not the answer. Next, classification based on morphological, यो पनि not the answer. Option number D हामीले ध्यान गयो, यो चाहिँ evolutionary history direct. Next, biosystematics aims at. Same question repeat भइसकेको छ. Anyway, यसको पनि D नै हो answer. Which of the following are found in extreme saline condition? Extreme भने त्यहाँ आर्की always extreme लाई टोलरेट गर्न सक्ने आर्की हुन्छ किनकि त्यसको सेल वाल मा चाहिँ त्यस्तो खाले प्रोटिन हुन्छ. अब त्यो प्रोटिनको नाम मलाई याद भएन, प्लिज चेक इट आउट. नेक्स्ट, which of the following shows coiled RNA strand and capsomer? तपाईलाई यसमा capsomer वाला चाहिन्छ, अर्को RNA भाइरस चाहिन्छ. I suppose this is some type of hard and रट्ने खाले question, but tobacco mosaic virus चाहिँ त्यस्तो खाले एउटा भाइरस हो. Okay. Next, यसको capsomeres पनि कति 2140 or something हुन्छ, मलाई अहिले एक्ज्याक्ट यादै भएन. Anyway, that is around 2140. यसमा solution नै हेरिहालौँ के छ. So the solution and now let's move on to the next question. Next question ma ke cha? Next question ma cha तपाईहरुको the smallest living cells known without a definite cell wall and pathogenic nature. Kun ta? No definite cell wall, mycoplasma. So the correct option is mycoplasma B. Next, positive agent of mad cow disease. Mad cow disease के ले cause गराउँछ भन्नुस् त? Mad cow disease is caused due to prions. Mad cow disease is caused due to prions. Mad cow disease is caused due to prions. So now next ma an example of colonial algae. Colonial algae भन्ने बित्तिकै तपाईको दिमागमा के आइहाल्नु पर्छ? Volvox. Yes, this Volvox must come into your mind and this is the answer. Next madam. Zygotic meiosis केमा हुन्छ त? Generally zygotic meiosis occurs in algae. So यसमा algae कुन हो? Chlamydomonas. So the answer is also Chlamydomonas. Okay, यो त फेरि ब्याक भएको हैन. Sorry for the misbehave. यतै थियो. अनि यो mad cow disease को prion थियो. Next colonial algae Volvox. Next यो Chlamydomonas. Next, plant reproducing by spores such as mosses, ferns are grouped under कस्तोमा यिनीहरुको ग्रुपिङ गरिन्छ त? Generally they are grouped under cryptogams. Thallophyta होला, but mosses नहोइन कि फरेन पनि भनेछ भने फरेन भनेको cryptogams ले बेस्ट डिफाइन गर्छ फरेनलाई. So this is your answer, cryptogams. Now next, which is a correct statement? यसमा चाहिँ करेक्ट के हो त? यसमा pteridophyte is a gametophyte has a gametophyte. Pteridophyte gametophyte has a leafy protonymal stage. हो, यो चाहिँ leafy protonymal stage हुन्छ कि हुँदैन? हुन्छ. So
So this is correct. Next, gymnosperm female gametophyte is free living, not correct. Next, antherdiophore and archegoniophore are present, not correct. Origin of seed habitat can be traced in pteridophyte. हो, but not in all the pteridophytes, only in Selaginella. त्यही भएर डी चाहिँ अप्सन आन्सर भएन, आन्सर के भयो त ए आन्सर भयो. नेक्स्ट, इन व्हिट मोनोकट द अब व्हिटमा चाहिँ तपाईलाई सोध्दा छ कि प्राइमरी रुट कस्तो हुन्छ भनेर. सो प्राइमरी रुट के हो त? सर्ट लिभ्ड पनि हो, रिप्लेस्ड बाई फाइब्रस रुट. मोनोकट्समा जनरली फाइब्रस रुट इज प्रिडोमिनेन्ट, ट्याप रुट इज नट द्याट डोमिनेन्ट. Arises from the base of stem, ये पनि ठीक हो. So all of them are correct. So the correct answer is option number D. Next, mango juice is got from. Mango को हामी के खान्छौँ? मेजोकार्प. So जुस केबाट बनाउने त? मेजोकार्पबाटै बनाउने. नेक्स्ट, फोटोसिन्थेसिस कस्तो खाले एक्जाम्पल हो? मैले मेटाबोलिजम आज भनेको थिएँ नि फर्स्ट नम्बरमा. मेटाबोलिजम भनेको अल द रियाक्सन्स. फोटोसिन्थेसिस फर्स्ट अफ अल एनाबोलिजम कस्तो खाले? फिजियोकेमिकल, एनर्जी वेस्टिङ होइन, फिजियोकेमिकल होला. सो फोटोसिन्थेसिस इज अ फिजियोकेमिकल प्रोसेस. फिजिकल किन? किनकि H2O वाटरलाई स्प्लिट गराइन्छ. दिस इज अ फिजिकल प्रोसेस. यसमा केही केमिकल चेन्ज खासै हुँदैन. केमिकल किन त? किनकि CO2 लाई हामीले के बनाउँछौँ? स्टार्च बनाउँछौँ अथवा ग्लुकोज बनाउँछौँ. सो फिजियोकेमिकल यही कारणले. सो द करेक्ट आन्सर इज ए. नेक्स्ट नम्बर, इकोसिस्टम इज. अब इकोसिस्टम के हो त? ग्रुप अफ कम्पोनेन्ट द्याट इन्टरेक्ट विथ वन अनदर. ओके, मेबी. ग्रुप अफ इन्टरेक्टिङ स्पिसिज इन वन प्लेस एट अ टाइम. ओके, माइट बी. नेक्स्ट, बायोलोजिकल कम्युनिटी एन्ड कम्पोनेन्ट हो. इकोसिस्टममा बायोलोजिकल कम्युनिटी मात्र हुन्छ, स्पिसिज मात्र हुन्छ? हुँदैन. यो पनि हो, बट दिस इज नट कम्प्लिट. दिस इज बायोलोजिकल कम्पोनेन्ट विथ फिजिकल इन्भाइरोमेन्ट. यस, दिस इज द एक्ज्याक्ट. सो द आन्सर इज सी. नेक्स्ट, which one contributes to the carbon cycle? कार्बन साइकलमा कसले कन्ट्रिब्युट गर्छ? रेस्पिरेसन र फोटोसिन्थेसिस हो. यसले घटाउँछ, यसले कार्बन डाइअक्साइड दिन्छ, यसले कार्बन डाइअक्साइड लिन्छ. फ्युल कम्बसनले कार्बन डाइअक्साइड दिन्छ हो. डिकम्पोजिसन अफ डेड अर्गानिजम्स. सो अल अफ द एभव इज द करेक्ट आन्सर. नेक्स्ट, फर्स्ट ह्युमन हर्मोन प्रड्युस्ड बाई रिकम्बिनेन्ट DNA टेक्नोलोजी कुन होला त? अरे इन्सुलिन बाबा. एस्ट्रोजन के हो त? स्टेरोइड हर्मोन हो, फिमेलको मेन. प्रोजेस्टेरोन के हो? यो पनि स्टेरोइड हर्मोन हो, फिमेलमा पाइन्छ. एन्ड थाइरोक्सिन इज थाइरोइड हर्मोन. सो द करेक्ट आन्सर वाज इन्सुलिन. नेक्स्ट, युज्ड इन जिन क्लोनिङ. जिनको क्लोनिङ गर्दाखेरि के युज गरिन्छ होला त यार? प्लाज्मिड. यस्तो क्लियर अप्सन छ, प्लाज्मिड लगाइदिने. नेक्स्ट, कर्क्याम्बियम के हो त? अब हेर्नुहोस्, यसमा यो फेलेम भनेको म यसलाई के भन्छु? कर्क. के भन्छु त? कर्क. ओके, फिलोजेन भनेको के भन्छु यसलाई म? कर्क्याम्बियम. जेन भनेकै जेनेरेटिङ एन्ड दिस इज कर्क्याम्बियम. ओके, दिस इज द एक्ज्याक्ट आन्सर. फिलोडर्म भनेको कर्टेक्स, सेकेन्डरी कर्टेक्स. CORTEX. Okay, so phylum is cork, cork-cambium के हो त? Philogen. Philoderm is secondary cortex. Next, Darwin's finches are a good example of. Darwin's finches मा के हुन्छ? Ancestral एउटा बर्ड हुन्छ, त्यसबाट ड्यू टु डिफरेन्ट फुड ह्याबिटेट धेरै थरीको बर्ड बन्छ. द्याट इज ड्यू टु डिफरेन्ट फुड ह्याबिटेट. कसै कुनै ग्रेन इटर यस्तो. बट एउटा क्वेसन आउँछ कि कस्तो खाले फुड ह्याबिट पाइँदैन डार्विन्स फिन्चेसमा. त्यसमा आन्सर के लगाउने? क्यारियन. के लगाउने त? क्यारियन भनेको डेड बडीमा चाहिँ फिड गर्दैन भनेर. दिस इज द आन्सर. समटाइम्स यदि केमा फिड गर्दैन भने क्यारियन्स. ओके, यो पास्ट क्वेसन थियो निटको. एनिवे, BMR भनेको बेसल मेटाबोलिजम. इट इज कन्ट्रोल्ड बाई थाइरोइड मेनली. अलिअलि इफेक्ट सबले गर्ला, बट मेनली बाई थाइरोइड. Target organ of insulin and adrenaline is both of these mainly
अब यो इन्सुलिन र एड्रेनालिन, इन्सुलिन केमा एक्ट गर्छ? अब कतिले भन्दैन सर पेन्क्रियाजमा, धेरैले भनिदिन्छन् यो त सर पेन्क्रियाजमा हो, हुन पनि सक्ला। हार्टमा हो? होइन। लङ्समा हो? होइन। सो द टार्गेट अर्गन इज लिभर। तपाईँहरूको आन्सरमा रङ दिएको थियो पहिला, यसमा लङ्स भइहालेको थियो, सो सरी फर द्याट। म त्यसलाई लिभर गरिदिन्छु है त, म त्यसलाई लिभर गरिदिन्छु। एन्ड द करेक्ट आन्सर पनि त्यही हो, लिभर नै हुन्छ। नाउ नेक्स्ट क्लोजर साउन्ड मेक्स लाउडर। अब हर्ड साउन्डहरूको बारेमा S1 S2 S3 S4 के छ। मेन हामीले सुन्न सक्ने साउन्ड S1 र S2। S1 लाई के भन्छन्? लब। लबबाट 4वटा L, S1 भनेको 4वटा L। लाउड, लब, अर्को लो पिच, लङ, दिस इज लब। 4वटा L के त? लाउड। S1 भनेको 4वटा L, सरी S1 भनेको 4वटा L, लाउड, LOUD, लाउड, लो पिच, लो पिच, लो पिच, लो पिच, अर्को लब, अर्को लो ड्युरेसन है त। सो यो S1 चाहिँ कति बेला प्रड्युस हुन्छ त? S1 इज प्रड्युस्ड बाई द क्लोज्युर अफ आर्टेरियो और अरिकुलो भेन्ट्रिकुलर valve. So this D number is your answer. Contraction of muscles is the best example of conversion of cell energy into केमा कन्भर्ट हुन्छ त? हिट एनर्जी, मेकानिकल एनर्जी। हिट एनर्जी कहिलेकाहीँ अलिअलि मात्र हिट दिन्छ, इलेक्ट्रिकल एनर्जी होइन, यो पनि होइन। So these are not the answer. The main answer is mechanical energy. This is your correct answer. Now next, chemical method of contraception includes. अब chemical method में के होला त? जेलिज हुन सक्छ, जेलिज हुन सक्छ, chemical method नै हो, फिजियोलोजिकल होइन। फिजियोलोजिकलमा कन्फ्युज नहोस्, केमिकल होइन, केमिकल हो। सो क्रिम्स एन्ड फर्म्स ओके। ओरल कन्ट्रासेप्टिभ्स ओन्ली, यो पनि केमिकल हुन सक्छ, यो पनि केमिकल, यो पनि केमिकल। सो अल अफ द अबभ इज योर आन्सर। इन एबिओ सिस्टम अफ ब्लड ग्रुप, इफ बोथ एन्टिजेन्स आर प्रेजेन्ट बट नो एन्टिबडी, बोथ एन्टिजेन यसरी याद राख्ने, एन्टिजन अपन, हाम्रो मैथिलीतिर अपन भनेको आफ्नो भनेर बुझिन्छ के। सो एन्टिजन अपन कुनै पनि, यदि ए ब्लड ग्रुप छ भने, यदि म यहाँ म यदि ग्रुप लेख्छु जी ग्रुप, यहाँ म लेख्छु एन्टिजेन, यहाँ म लेख्छु एन्टिबडी। सो ग्रुप ए छ भने के एन्टिजन अपन भन्नाले ए, बी छ भने बी, एबी छ भने एबी, अनि एन्टिबडी त जस्ट त्यसको नेगेटिभ, अनि एन्टिबडी त्यसको जस्ट अपोजिट भन्नाले यहाँ बी होला, यहाँ चाहिँ बी होला, यहाँ चाहिँ ए होला, यहाँ चाहिँ नो होला, अनि यदि यो नो छ भने यहाँ नो, यहाँ ए कमा बी। ओके, सो दिस इज योर। अब तपाईँलाई यसमा के भन्छ? बोथ एन्टिजन, एन्टिजन दुवै हुनुपर्ने। सो द्याट इज अप्सन नम्बर यो, द्याट इज एबी ब्लड ग्रुप। ओके, सो एन्टिजन भनेको के भन्ने? एन्टिजन भनेको अपन आफ्नो। एन्टिजन कहाँ हुन्छ त? आरबिसीमा, अनि एन्टिबडी प्लाज्मामा। अल्सो रिमेम्बर, यो एबिओ सिस्टमको एन्टिजेन्स दिज आर सुगर, एबिओ, यो एन्टिजन ए र बी, एन्टिजन ए र बी, दिज आर सुगर्स। के हो त यिनीहरू? सुगर हो। बट आरएचको एन्टिजन के हुन्छ त? प्रोटिन हो। ओके,
नाउ नेक्स्ट कुरा यसमा एउटा अझ कुरा हेर्दा हुन्छ एउटा हुन्छ बम्बे ब्लड ग्रुप भन्छन् कि ओ पोजिटिभ ओ ब्लड ग्रुप इज युनिभर्सल डोनर एन्ड एबी इज युनिभर्सल एक्सेप्टर बट बम्बे ब्लड ग्रुप यस्तो हो जसमा ओ पनि दिन मिल्दैन सो बम्बे ब्लड ग्रुप इज अ डिफ्रेन्ट कन्सेप्ट यो जस्ट बुझ्नको लागि बाँकी तपाईँहरू पनि एमबिपीसमा पढिहाल्नुहुन्छ नेक्स्ट थिङ द टर्म्स होमोथ्यालिक एन्ड मोनोइसियस आर युज टु डिनोट अब मोनोइसियस भनेको एउटा मात्र एउटैमा दुवै सेक्स सो दिस इज बाइसेक्सुअल कन्डिसन फेरि पनि हाम्रो भएको सो यो होमोथ्यालिकवालाको आन्सर के हुन्छ त बाइसेक्सुअल होमोथ्यालिक यो बाइसेक्सुअल हुन्छ बाइसेक्सुअल इज द करेक्ट अप्सन नेक्स्ट नर्भ इम्पल्स कसरी ट्रान्सफर गर्छ त यदि मैले यहाँ एउटा नर्भ बनाउँछु म यहाँ एउटा यो भयो हाम्रो नर्भको सेल बडी यो भइदियो हाम्रो डेन्ड्राइट अलिअलि यो तपाईँहरू जस्तै लाग्छ होला म जस्तो पनि है ओके सो सेलको कसरी आउँछ त इम्पल्स डेन्ड्राइटबाट आउने सेल बडीमा प्रोसेस हुने तलबाट जाने ओके सो दिस इज द सबै आएको इम्पल्स यहाँ एक्जन हिलकमा समेसन हुन्छ सबै आएको इम्पल्स यसलाई भन्छ एक्जन हिलक दिस इज द पार्ट अफ सेल बडी नट द पार्ट अफ एक्जन त्यसपछि मात्र एक्जन सुरु हुने सो कसरी आउँछ त डेन्ड्राइट नर्भ सेल एन्ड देन एक्जन दिस इज आन्सर ए नेक्स्ट नाइट्रोजन इज इन्सेन्सिटिभ टु टोक्सिन होइन यो चाहिँ होइन किनकि लेग हेमोग्लोबिन हुन्छ के हुन्छ त लेग हेमोग्लोबिन पढ्नु भएको छ होला नि त यसले के गर्छ भन्दाखेरि अक्सिजन स्क्याभेन्जरको रूपमा युज हुन्छ लेग हेमोग्लोबिन लेगिमिनोसीहरूमा हुन्छ कन्टेन्स म्याग्नेसियम थाहा छैन यो चाहिँ मलाई थाहा छैन है त तपाईँहरूलाई पनि थाहा नभएको कति अप्सन हुन्छ लेट्स गो फर नेक्स्ट रिलिजेस 2NH3 यस दिस इज करेक्ट सो दिस इज द आन्सर हामीले यो थाहा नभएर पनि हामीले यसको आन्सर लगायौँ नेक्स्ट पेनिसिलिन ग्रुप अफ ड्रग्सलाई हामी के भन्छौँ बिटा ल्याक्टम के भन्छ त बिटा ल्याक्टम ओके यिनीहरूले के गर्छन् सेलवालको क्रस लिङ्किङ सेलवालमा प्रोटिनको क्रस लिङ्किङलाई प्रिभेन्ट गर्छन् सो दिस प्रिभेन्ट्स सेलवाल फर्मेसन अप्सन नम्बर डी इज योर आन्सर नेक्स्ट विच इज इन्भल्भ इन मसल कन्ट्राक्सनमा मेनली के इन्भल्भ हुन्छ अरे क्याल्सियम त जहाँ तहाँ सुनिन्छ हो कि होइन सो मेनली इन्भल्भ हुने भनेको क्याल्सियम फर द मेन कन्ट्राक्सन हुने नै क्याल्सियमकै कारणले हो एन्ड नेक्स्ट के होला त नेक्स्ट वान इज योर म्याग्नेसियम क्याल्सियम एन्ड म्याग्नेसियम मेन यिनीहरूको डिफिसियन्सी भयो भने मान्छे कस्तो केसमा जान्छ टिटानीको केसमा जान्छ नेक्स्ट क्वेसन ट्याक्जन रिफर्स टु अ टैक्सोनोमिक ग्रुप अफ एनी रैंक सो डी ऑप्शन नंबर डी इज योर आंसर नेक्स्ट सरी कहाँ थियो हामी थियो होला 56 नम्बरतिर हैन टैक्सनमा थियो नि त हामी टैक्सन भनेको ग्रुप अफ एनी रैंक नेक्स्ट थिङ इज यो यसको के छ त भन्दाखेरि अर्को छ टैक्सोनोमी द फर्स्ट प्रोसेस इज पहिला के हो त आइडेन्टिफिकेसन देन नोमेनक्लेचर देन क्लासिफिकेसन सो यो आइडेन्टिफिकेसन भइदियो तपाईको आन्सर नेक्स्ट द 2 points known as twin characteristics of growth के होला त मेन क्यारेक्टरिस्टिक अफ ग्रोथ इन्क्रिज इन नम्बर अफ मोलिक्युल्स इन्डिभिजुअल्स यो त रिप्रोडक्सन जस्तो लाग्छ नि हैन सो ग्रोथ त्यो नहुन नि सक्छ नेक्स्ट थिङ हामी हेर्छौँ यहाँ इन्क्रिज इन मास यस डिफ्रेन्सिएसन ग्रोथमा डिफ्रेन्सिएसन हुन्छ भन्ने जरुरी छैन ग्रोथमा डिफ्रेन्सिएसन हुन्छ भन्ने नै जरुरी छैन बट इन्क्रिज इन मास हुन्छ इन्क्रिज इन मास हुने डिफ्रेन्सिएसन नहुन नि सक्छ इन्क्रिज इन नम्बर अफ इन्डिभिजुअल हुने रिस्पोन्स टु स्टिमुलाई यो नहुन यो त हुँदैन सो इट इज द 1 र 3 भएको अप्सन द्याट इज अप्सन नम्बर डी इज योर करेक्ट आन्सर बुझ्नुभयो इन्क्रिज इन मास हुन्छ सेलै बढ्छ डिफ्रेन्सिएसन नहुन नि सक्छ बट इन्क्रिज इन नम्बर अफ इन्डिभिजुअल्स त हुन्छ अन्तर्गत त्यहाँ रिप्रोडक्सन पनि हुन्छ रिप्रोडक्सन भएपछि नम्बर अफ इन्डिभिजुअल्स बढ्छ मात्र 1 भयो द्याट वुड बी द बेस्ट 1 र 3 छ भने द्याट इज अल्सो एक्सेप्टेबल ओके सो नेक्स्ट सिक्वेन्स अफ टैक्सोनोमिक क्याटेगोरिज यसमा के हो त किङडम कीप योर पट्स or dishes clean otherwise family gets sick so के फर किङडम अब यसमा हामी खोज्दै जान्छौँ क्लास पछि फाइलम आउनु नेभर
डिभिजन ओके किङडम पछि फाइलम और डिभिजन त्यसपछि क्लास कीप योर फ्यामिली और कीप योर पट्स और डिसेस डी फर डिसेस डिभिजन्स क्लीन सी फर क्लास अदर्स फ्यामिली एफ फर फ्यामिली order genus species. So this is the correct option. Hold on. Okay, this is the होइन यो चाहिँ हुँदैन करेक्ट अप्सन क्लास पछि अर्डर अनि त्यसपछि फ्यामिली अनि त्यसपछि ट्राइब जिनस स्पिसिस क्लास पछि अर्डर त्यसपछि फ्यामिली त्यसपछि जिनस अनि त्यसपछि ट्राइब एन्ड स्पिसिस सो प्लिज फोकस अन दिज मिस्टेक जोसँग पनि हुनसक्छ मैले पनि अहिले भर्खर मिस्टेक गरेको थिएँ एनिवे नेक्स्ट एन अर्गानिजम इन द सेम क्लास बट नट इन द सेम फ्यामिली मे बिलोङ टु एउटै क्लासमा छ एउटै फ्यामिलीमा छैन भनेको मतलब क्लास र फ्यामिलीको बिचमा आउने के होला त त्यो अब क्लासभन्दा तल सेम क्लासमा छ बट सेम फ्यामिलीमा छैन फ्यामिलीभन्दा तलको त जिनस स्पिसिज हुँदै भएन सो मेन के हुनु पर्यो अर्डर के सेममा हुनसक्छ त अर्डर क्लास अर्डर फ्यामिली जिनस स्पिसिज नेक्स्ट हेड अफ म्याच्योर म्यामलियन ओके अब यो चाहिँ मैले यहाँबाट ओके हेड अफ म्याच्योर म्यामलियन स्पर्म इज मेड अप अफ हेडमा के हुन्छ त न्युक्लियस हुन्छ अझ के हुन्छ न्युक्लियस त हुन्छ अनि त्यसपछि कभर्ड बाई एक्रोजोम ठिक छ माइटोकन्ड्रियल शीथ हुँदैन सो न्युक्लियस कभर्ड बाई हेड अफ द एक्रोजोम इज योर आन्सर नाउ नेक्स्ट which of the following are present in the mammalian testis and help to nourish the sperm हामीले एउटा कुरा के याद राख्न सक्छौँ सुन्तला भन त सुनको एसयुबाट के सम्झने सर्टोली सेल्स के सम्झने रे सर्टोली सेल्स एनबाट न्युट्रिसन NUTRI न्युट्रिसन टीबाट टेस्टोस्टेरोन एलबाट लिडिङ सेल के भन्ने सुन्तला एसयु सर्टोली सेल एन फर न्युट्रिसन टी फर टेस्टोस्टेरोन सर्टोली सेलले न्युट्रिसन टेस्टोस्टेरोन कसले त लिडिङ सेल ओके सो यसमा हामीलाई के सोधेको थियो त हामीलाई सोधेको थियो न्युट्रिसन कसले प्रोभाइड गर्छ त सर्टोली सेल्सले नेक्स्ट इफ द पर्सन सोज द प्रोडक्सन अफ इन्टरफेरेन्स इन हिज बडी हि माइट बी इन्टरफेरेन्स कति बेला प्रड्युस हुन्छ भाइरल इन्फेक्सन कुन हो भाइरस मिजल्स हो टिटेनस होइन ब्याक्टेरिया मलेरिया होइन एन्थ्राक्स पनि ब्याक्टेरिया सो आन्सर इज मिजल्स द्याट इज सी नेक्स्ट द प्रोक्सिमल कन्भोलेटेड ट्युब्युल विथ हेज अ ब्रस बोर्डर which is due to brush border कति बेला हुन्छ त माइक्रोभिलाई सो ब्रस बोर्डर इज ड्यू टु माइक्रोभिलाई नेक्स्ट युज फर फाइन्डिङ फोसिल एज अब यो फसिलको एज निकाल्नु पर्यो फसिलको एजको लागि हामीले सबभन्दा जेनरली के प्रिफर गर्छौँ कार्बन बट यदि यति डेफिनेटली दिएको हुन्छ भने यो एज ग्रुपको लागि हामी के युज गर्छौँ त युरेनियम सल्युसन हेरिहाल्नु होला यसको सिधो सल्युसन योरसेल्फ Now next, which is not the cause of pollution? कसले पोल्युसन गर्दैन सबभन्दा सेफ भनेकै हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट अरूले पनि पोल्युसन नै गर्दैन नेक्स्ट एस्कियो भनेपछि तपाईँले के बुझ्नु पर्छ एस्कियो भनेपछि सेड लभर सो एस्कियो फर स्याडी रिजन नेक्स्ट द सेन्टर अफ हङ्गर और सेन्टर विच रेगुलेट्स द अमाउन्ट अफ फुड यु इट हाइपोथ्यालेमस सीट स्क्वायर भन्छ के हो यो सीट स्क्वायरको मिनिङ यो चाहिँ कमेन्ट गरिदिनु होला तर ओके नाउ नेक्स्ट एन अर्गानिजम इन द सेम क्लास बट नट इन द सेम फ्यामिली यो त हाम्रो भइसकेको थियो फेरि कताबाट आइदियो 65 पनि भइसक्यो नाउ वी वर इन 66 पनि भइसक्यो 67 Okay, 68. Which of the following organs in the human body is most affected due to the shortage of oxygen? Brain is the most vital, so most affected.
नेक्स्ट oxygenated blood from the lungs is carried out by लङ्सबाट oxygenated blood is carried out by pulmonary vein नेक्स्ट pulmonary artery के गर्छ हार्टबाट लङ्सतिर नेक्स्ट रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीमा के युज गर्ने त एगारोस जेल युज गर्ने कि नगर्ने गर्ने इथिरियम ब्रोमाइड युज गर्ने कि नगर्ने इथिरियम ब्रोमाइड पनि युज गर्ने आरआर पनि युज गर्ने सो द आन्सर कम्स टु बी डी दैट इज 1 2 3 4 ऑल नेक्स्ट गोल्डन राइस भनेको के हो त भिटामिन ए सप्लिमेन्ट भिटामिन ए को सप्लिमेन्ट सो अप्सन नम्बर डी इज योर आन्सर नेक्स्ट एसएसआरएनए अफ इन्फ्लुएन्जा भाइरस अब इन्फ्लुएन्जा भाइरसको के हुन्छ त जेनेटिक मेटेरियल जेनरली भन्छन् कि ह्युमनलाई इन्फेक्ट गर्ने भाइरसहरू हामीलाई डिजिज लगाउने भाइरसहरू मोस्टली दे आर एसएसआरएनए एक्सेप्ट हेपाटाइटिस बी एउटा मेन तपाईँले सम्झिनु पर्ने बाँकी पनि धेरै छन् बट जनरली अल आर एसएसआरएनए हेपाटाइटिस बी इज डिएनए भाइरस ओके त्यसलाई हेपा डिएनए फ्यामिलीमा पनि भन्छ नेक्स्ट इन द 5 किङडम क्लासिफिकेसन विटेकर देयर इज भाइरसको प्लेस छ त छैन सो सिधा यो लगाइदिनुहोस् नो मेन्सन अफ भाइरस नो मेन्सन अफ लाइजेन्स पनि छैन ओके सो नो मेन्सन अफ भाइरस भाइरोइड एन्ड लाइजेन्स अप्सन नम्बर डी इज द बेस्ट नेक्स्ट those species whose populations have been seriously depleted and whose ultimate security is not assured are अब सबभन्दा बढी चाहिँ कसलाई हुन्छ थ्रेट यो कुरा तपाईहरुले यो क्वेशनमा भन्न पर्नेछ हैन त सो इन दिस क्वेशन सबभन्दा बढी चाहिँ इन्डेन्जर्ड रेयर भनेको सबभन्दा कम अलिअलि देखिन्छ त्यसपछि भल्नरेबल यो रेयर पछि भल्नरेबल जाने भल्नरेबल पछि थ्रेटेन्ड अब यो भन्दा बढी गयो भने इन्डेन्जर्ड हुन्छ है लास्टमा इन्डेन्जर्ड गयो अब त ओके सो दिस इज द अर्डर ओके सो 75 नम्बरमा के छ विच अफ द फलोइङ टाइप्स अफ व्हाइट ब्लड सेल आर कनेक्टेड विथ द रिलिज अफ हिस्टामिन कसले रिलिज गर्छ त हाम्रो नेचुरल एन्टिकोगुलेन्ट हेपारिन अब मेनली त हामीले मास्ट सेल पढ्छौँ हैन त सो यो मास्ट सेल इज इन कनेक्टिभ टिस्यू बट इन द ब्लड इट इज प्रेजेन्ट एज बेसोफिल्स okay next which of the following biological process do not operate within the lifespan of a given organism के बर्थ एन्ड न्युट्रिसन हुन्छ जन्मिन्छ खाना खान्छ ठीक छ ग्रोथ एन्ड म्याचुरेसन पनि हुन्छ मेटाबोलिजम एन्ड एक्सक्रिसन पनि हुन्छ तर मर्न अघिसम्म त डिकम्पोजिसन हुँदैन अप्सन नम्बर डी इज योर आन्सर नेक्स्ट कलर ब्लाइन्डनेस इज ड्यू टु डिफेक्ट इन कलर ब्लाइन्डनेस C4 कोन्स सो कोन्समा डिफेक्ट भयो भने तपाईको कलर भिजन हुँदैन रड्स भनेको नाइट भिजन रड्समा एडोप्सिन कोन्समा आयोडोप्सिन ओके त्यो कुरा याद गर्नुस् नेक्स्ट नर्भ सेल डु नट डिभाइड बिकज दे डु नट ह्याभ न्युक्लियस हुन्छ के हुँदैन त सेन्ट्रोजोम हुँदैन नेक्स्ट टाइलिन क्यान नट वर्क इन स्टोमक बिकज इट इज टाइलिन भनेको के हो त हाम्रो सालिभरी ग्ल्यान्ड सलाइभामा हुने एउटा इन्जाइम कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने इन्जाइम यसलाई चाहिँ के हुन्छ भने इनएक्टिभेटेड बाइ HCl ओके इट इज इनएक्टिभेटेड इन द एसिडिक मिडियम नेक्स्ट पेशेन्ट्स विथ HIV are susceptible to various types of infections because HIV produces cell surface receptors that bind to the pathogens, making it easier, okay, for those pathogens to be infective. Okay, might be, but other later one synthesizing a DNA copy of the viral genome is but the rare उसको त RNA हुन्छ DNA copy को त किन खास हुनु HIV attacks yes यो helper T cells त हामीले पढेकै हुन्छ helper T cells CD4 पहिला CD4 is to CD 8 इनिशियली कति हुन्छ 2 is to 1 फाइनली पछि कति भइहाल्छ त यो हेपाटाइटिस HIV लागेपछि 1 is to 2 भइदिन्छ भनेको यो त्यति घटिहाल्छ है त सो CD4 सेल्सलाई अट्याक गर्छ मेनली नेक्स्ट सो अप्सन इज आन्सर इज अप्सन नम्बर सी
आज मलाई केमिस्ट्रीको पनि केही क्वेसनहरु सुरु भयो त इक्वल मासेस अफ H2 एन्ड O2 एन्ड मिथेन ओके दिस इज इक्वल मासेस यदि मास इक्वल छ भने हामी यहाँ यस्तो लेखौं है त यसलाई मैले अलि सल्भ गर्न खोज्दिए तपाईहरुको लागि यहाँ हामीले यस्तो लेखौं H2O2CH4 हैन त ओके सो मोलार मास कति हुन्छ त मोलार मास ठुलो m कति कति हुन्छ त ठुलो m हुन्छ यसको 2 यसको 32 यसको 16 ओके सो यदि सिम्पलेस्ट रेशियो लियो भने 1 16 र 8 ओके सो ठीक छ अब यदि हामीले इक्वल मासेस लियो भने हामीलाई यो खासमा भोल्युम को रेशियो भनेको भोल्युम इज प्रोपोर्शनल टु नम्बर अफ मोल्स व्हिच इज प्रोपोर्शनल टु स्मॉल m भनेको मास गिवन बाइ क्यापिटल M मास गिवन सबको लागि सेम भनेको यो भोल्युम प्रोपोर्शनल टु 1 बाइ m सो यहाँ हामी यस्तो लेख्न सक्छौं 1 बाइ 1 अर्को 1 बाइ 16 अर्को 1 बाइ 8 हैन त अब यिनीहरुलाई सबलाई केले गर्छ त 16 ले मल्टिप्लाई गर्छु 16 ले मल्टिप्लाई गर्दियो भने तिमीले के पाउँछौ यो 16 हुन्छ यो 1 हुन्छ र यो 2 हुन्छ भनेको हाइड्रोजन 16 ऑक्सिजन 1 मिथेन 2 दिस इज योर करेक्ट आन्सर के गर्ने मोलार मास को लिस्ट बनाउने हामीलाई के थाहा छ भोल्युम भनेको मोल नम्बर अफ मोल्स सँग प्रोपोर्शनल हुन्छ व्हिच इज स्मॉल m बाइ क्यापिटल M क्यापिटल M इज मोलार मास सो 1 बाइ गरेर गर्नुस् आन्सर आउँछ नेक्स्ट volume of CO2 measured at 0 degree C and is needed to completely burn 1 liter of propane gas. Propane भनेको के? Propane भनेको के? ओके सो यसको इक्वेसन लेखौं है त केमिस्ट्री को यस्तो खाले जे सुकै क्वेसन आओस् केमिकल अर्थमेटिक को सकेसम्म हामी इक्वेसन लेख्छौं यसलाई हामीले के बनाउँछौं जति पनि अक्सिजन दिउँ अक्सिजन दिउँ प्लस O2 gives you what gives you CO2 कतिवटा CO2 देला त तीनवटा C छ भने यसले दिने CO2 पनि कति होला 3 मोल्स प्लस H2 अब H2 कतिवटा देला त 8 वटा हाइड्रोजन छ सो 4 मोल अफ H2 सो यो कति भयो 4 भनेको 2 वटा O2 भयो H2O बाट यसबाट र 3 वटा O2 यहाँबाट भनेको जम्मा 5 मोल सो यदि 1 लिटरलाई बर्न गर्नुहुन्छ भने 5 लिटर लाग्छ ओके इक्वेसन लेख्नुस् इक्वेसनलाई ब्यालेन्स गर्नुस् आन्सर निकाल्नुस् नेक्स्ट volatile gas upon vaporization gives this means of vapor at NTP अब छ नि यहाँ चाहिँ हामीले यो V PV यहाँ त सिधा हामीले यदि ग्राम पर लिटर गरिदियो भने पनि हुन्छ यसको जति ग्राम छ जति ग्राम मास थियो त्यसले कति भोल्युम दियो 45 ml सो डाइरेक्टली तपाईले के गर्दिनुस् 0.24 बाइ 45 ml मा आयो त पर लिटर गर्नुहुन्छ भने के गर्न पर्ला इन्टु 1000 है त इन्टु 1000 गरिदिनुस् कति आउला 240 बाइ 45 भनेको नियरली 5 point something this is your answer okay so your answer becomes option number D के गर्नु त मास बाइ भोल्युम गरिदिनु नेक्स्ट आइसोइलेक्ट्रोनिक सेम नम्बर अफ इलेक्ट्रोन्स कुनमा छ त हेरेर भन्नुस् कुनमा छ ए मा छ आइसोइलेक्ट्रोनिक सेम नम्बर अफ इलेक्ट्रोन्स ए मा छ नेक्स्ट फेरि पनि आइसोइलेक्ट्रोनिक नै पर्यो त्यो ल सेम नम्बर अफ इलेक्ट्रोन्स यसमा पनि हेर्नुस् केमा होला त 6 7 13 प्लस 1 14 अनि CO मा पनि 14 सो ए नेक्स्ट इलेक्ट्रोनिक कन्फिगरेसन अफ 4 एलिमेंट्स इज गिवन बिलो इट डज नट बिलोङ टु द सेम फ्यामिली सेम हुनको लागि आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगरेसन सेम हुन पर्छ हो कि हैन जस्तै अब यो 4s2 यो पनि 5s2 यो पनि 4s2 भनेको यो तीनटा ओके यो चाहिँ 3s2 3p5
यो पी ब्लकको भयो अनि यो चाहिँ एस ब्लकको योभन्दा बढी त के फरक छ नेक्स्ट which of the following is most acidic in nature most acidic in nature कुन होला त सो आई क्यान से द्याट मोस्ट एसिडिक भनेको के लिस्ट बेसिक बेसिक क्यारेक्टर यदि मैले बेसिक क्यारेक्टरको लागि लेखेँ भने बेसिक क्यारेक्टर यसरी के हुन्छ लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ त डिक्रिजेज ओके डिक्रिजेज टप टु बटम इन्क्रिजेज के हुन्छ त इन्क्रिजेज टप टु बटम जाँदाखेरि इन्क्रिज हुँदै जान्छ है त अब तपाईलाई के छ लिस्ट मोस्ट एसिडिक भनेको लिस्ट बेसिक के होला त बिइओ माथितिर लेस बेसिक दैट इज मोस्ट एसिडिक ओके नाउ नेक्स्ट मोलिकुलर फर्मुला ब्लिचिङ पाउडर भनेको के हो ब्लिचिङ पाउडर भनेको के रहेछ त CaOCl2 दिस इज ब्लिचिङ पाउडर बट डिकम्पोज भएर पछि यो मेनली यो हो डिकम्पोज भएपछि अलि यो पनि हुन्छ अलि यो पनि हुन्छ बट द मेन आन्सर इज 1 इफ यही सोध्छ भने कन्टेन्ट सोध्यो भने एज पर द अप्सन लगाउने यो दुईटा पनि हुन सक्छ बट मेन मोलिकुलर फर्मुला चाहिँ यही हो है त नेक्स्ट एट कन्स्टेन्ट टेम्परेचर इन अ गिभन मास अफ एन आइडियल ग्यास टेम्परेचर के भनेस् त टेम्परेचरलाई कन्स्टेन्ट गरिदियो ओके कन्स्टेन्ट टर्म्स हामी लेखौँ है त कन्स्टेन्ट CON लेखेँ मैले कन्स्टेन्ट के दिएछ टेम्परेचर दिएको छ मास पनि कन्स्टेन्ट दिइसकेको छ अब त PV = nRT मास कन्स्टेन्ट भनेको नम्बर अफ मोल्स कन्स्टेन्ट कि नट कन्स्टेन्ट आर त कन्स्टेन्ट है टी पनि कन्स्टेन्ट अब के द प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम इज अलवेज कन्स्टेन्ट PV इज कन्स्टेन्ट सो योर अप्सन इज डी नेक्स्ट a gas such as carbon monoxide would be most likely behave ideally as जुनसुकै पनि ग्यासले आइडियली कति बेला बिहेभ गर्छ जब मोलिकुलर फोर्सेस कम हुन पर्यो मोलिकुलर फोर्सेस कम कति बेला हुन्छ त हाई टेम्परेचर एन्ड लो प्रेसर रियल ग्यास आइडियल हुन जान्छ हाई टेम्परेचर एन्ड लो प्रेसर यो हैन है हाई टेम्परेचर एन्ड लो प्रेसर आइडियल ग्यास पनि रियल हुन जान्छ लो टेम्परेचर एन्ड हाई प्रेसरमा सो अहिलेको आन्सर डी हो तर यदि आइडियल ग्यासेस बिहेभ रियल भनेको भए लो टेम्परेचर एन्ड हाई प्रेसर सिम्पली आइडियल ग्यास भनेको अट्र्याक्सन कम टाढा हुन पर्यो ओके रियल ग्यास भनेको अट्र्याक्सन बढी नेक्स्ट व्हिच इज द करेक्ट इक्वेसन ओके हामीलाई के थाहा छ Q = U + W यो अरु ठाउँमा जे जति दिए पनि तपाईहरु यही रट्नुस् किनकि दिस इज एज पर द नेपाली टेक्स्ट बुक त्यही भएर पनि यो क्वेशन यहाँ इन्क्लुड गरिएको Q भनेको एनर्जी सप्लाइड U भनेको इन्टरनल एनर्जी W भनेको वर्क डन एनर्जी सप्लाई गर्नुभयो भने केही एनर्जी ले काम गरेछ बाँकी एनर्जी आफ्नो पकेटमा हाल्छ दैट इज इन्टरनल एनर्जी यो वर्क डन कति बेला पोजिटिभ जब उसले काम गर्यो काम कति बेला गर्छ वर्क डन बाइ द सिस्टम और एक्सपान्सन ओके इज पोजिटिभ यो वर्क कति बेला पोजिटिभ त पोजिटिभ इन केस अफ एक्सपान्सन पोजिटिभ इन केस अफ एक्सपान्सन नेगेटिभ फर कन्ट्र्याक्सन कम्प्रेसन ओके कम्प्रेसन ओके Q = U + W भनेको इन्टरनल एनर्जी सबैमा यही मान्छेमा पनि यही कुरा लागु हुन्छ तपाईले कसैलाई पैसा दिनुस् उसले केही काम गर्छ बाँकी पैसा आफ्नो खल्तीमा राख्छ दैट इज U खल्तीमा राखेको पैसा काम गरेको W ओके यो याद गर्नुस् डोन्ट फर्गेट इट नेक्स्ट डिफरेन्स इन डेन्सिटी इज द बेसिस अफ अब नेक्स्ट नम्बरमा जाम डिफरेन्स इन डेन्सिटी इज द बेसिस अफ ग्राभिटी सेपरेसन ग्राभिटीको कारणले बडी डेन्सिटी वालाहरु तल तानिन्छ कम डेन्सिटी वालाहरु माथि नै रहन्छ सो दिस इज योर आन्सर नेक्स्ट विदाउट लुजिङ इट्स कन्सन्ट्रेसन द NCl2 क्यानट बी टेकन इन कन्ट्याक्ट विथ अब तपाईलाई त के चाहिन्छ यस्तो आयन जसले जिंकलाई डिस्प्लेस गर्न नसकोस् जसले जिंकलाई डिस्प्लेस गर्न नसकोस् भनेको जिंक भन्दा तल सिम्पली हेर्दाखेरि लाग्छ कि गोल्ड इज द लिस्ट रिएक्टिभ सो जिंक भन्दा तलकोले त जिंकलाई डिस्प्लेस गर्न सक्दैन हैन त सो जिंक क्यान बी केप्ट विदाउट लुजिङ इट्स कन्सन्ट्रेसन यसमा राख्न मिल्ने कि नमिल्ने यसमा नमिल्ने सो योर आन्सर इज सरी यो मिस्टेक भयो त ओके पिरियोडिक टेबलमा
पिरियोडिक टेबलमा यो लेस एक्टिभ मेटलको नाममा हामी के रट्छौँ CHAPA पी भनेको ओके अरम सिल्भर बट दिस AL इज मोर इलेक्ट्रोपोजिटिभ सो यसमा राख्न मिल्दैन यसमा राख्यो भने कन्सन्ट्रेसन लुज भइहाल्छ किनकि AL ले डिस्प्लेस गरिदिहाल्छ नेक्स्ट स्पेसिफिक कन्डक्टेन्स मोलर कन्डक्टेन्स निकाल्न पर्ने छ अब स्पेसिफिक कन्डक्टेन्स दिएको छ मोलर कन्डक्टेन्स निकाल्न पर्ने छ के गर्ने स्पेसिफिक कन्डक्टेन्सलाई लिने what is to be done here see the solution okay see the solution यसमा सल्युसन नै छैन ठिकै छ केही छैन सो स्पेसिफिक कन्डक्टेन्स इज इक्वल्स टु मोलर कन्डक्टेन्स सो के भन्छ यसलाई आई थिंक के भन्छ होला ल लैम्डा इन्टु 1000 ओके 1000 बाई मोलारिटी गरिदिने 1000 किन त किनकि यो सीसी मा दिएको हुन्छ तपाईको सीसी मा आन्सर आउँछ सो त्यही भएर लैम्डा इन्टु 1000 बाई मोलारिटी गर्नुस् यसलाई 1000 ले मल्टिप्लाई गर्नुस् र बाई 0.1 गर्नुहुन्छ भने कति आउँछ त 6.3 इन्टु 10 टु द पावर -2 अनि यो -2 है त यो दिएको प्लस 3000 ले मल्टिप्लाई गरेको प्लस 1 बाई 0.1 गरेको सो कति होला एड गर्नुस् त कसले एड गर्न सक्छ आई थिंक 6300 होला हो र हैन 6300 त हैन यो हो किनकि यसलाई 100 ले मल्टिप्लाई गर्नु यु विल गेट द आन्सर सी नेक्स्ट अदर रिएक्सन क्यान बी के हुन सक्छ त 0 हुन सक्छ कि सक्दैन हुन सक्छ फ्र्याक्सन हुन सक्छ कि सक्छ इन्टिजर पनि हुन सक्छ सो अल सो दिस इज डी नम्बर नेक्स्ट जेमिनल जेम भनेको सेम के याद गर्ने जेम भनेको सेम जेम इज इक्वल्स टु सेम ओके सेम लेख्नु भएन सो सेम कार्बनमा भयो भने त्यसलाई जेमिनल भन्छ कुनमा चाहिँ सेम कार्बनमा हेर्नुस् त आई थिंक बी नम्बरमा छ हो सेम कार्बनमा छ दुईटा नेक्स्ट catalyst used in the preparation of alkyl fluoride by the action of dry on alcohol is अब anhydrous ZnCl2 हामीले यो क्याटलिस्ट युज गर्छौं यसलाई के भन्छौ त anhydrous ZnCl2 प्लस ड्राई HCl लाई हामी भन्छौं प्लस HCl ड्राई है त यसलाई हामी भन्छौं लुकास रिएजेन्ट के भन्छौं ल्युकास रिएजेन्ट ओके नेक्स्ट यो रिएक्सन द प्रोडक्ट इज कॉल्ड इन द रिएक्सन अब यसले के प्रोडक्ट बनाउला ल सो के छ त यो उर्ज रिएक्सन अल्डोल कन्डेन्सेसन त अल्डिहाइडहरूले दिन्छ कस्तोले त अल्फा हाइड्रोजन भएकाहरूले प्योर मिथेन क्यान बी प्रिपेयर्ड बाइ प्योर मिथेन कति बेला प्रोड्युस हुन्छ त प्योर मिथेन प्रोड्युस्ड बाइ दिएको हुन्छ भने सोडा लाइन डिकार्बोक्सिलेसन किनकि यसमा बाँकी कुराहरू इभ्यापोरेट भएर जान्छन् ओके सो सोडा लाइम डिकार्बोक्सिलेसन इज योर आन्सर नेक्स्ट पर्मानेन्ट डाइपोल मोमेन्ट अब हेर्नुस् यो एउटा मोलिक्युल छ है त यो मानौ हामी यो एउटा मोलिक्युल छ ABX सरी यो ABX भनेको मोलिक्युल छ फर दिस कम्पाउन्ड टु बी पोलर के हुन पर्छ हेर्नुस् कि त A र B यो B हरूको यो एउटा त के हुन सक्छ यो बोन्ड पोलर छ बोन्ड पोलर भयो A र B को बोन्ड पोलर भयो भने पनि यदि सिमेट्रिकल मोलिक्युल छ भने के हुन्छ नो डाइपोल मोमेन्ट ओके यदि अनसिमेट्रिकल छ भने डाइपोल मोमेन्ट हुने सिमेट्रिकल छ भने नो डाइपोल मोमेन्ट एउटा कुरा यो भइदियो अब अर्को कुरा कुनै बेला यदि यो बोन्डै नन पोलर भइदिए पनि के डाइपोल मोमेन्ट हुने कि नहुने हुन सक्ने इफ दिस हैज लोन पेयर ओके लोन पेयर भयो भने नन पोलर बना पनि पोलर मोलिक्युल हुन सक्छ यो कुरालाई याद गर्नुस् अब हामी कोही अप्सन हेरौँ SF4 ल SF4 चारवटा बनाइदिनुस् बाँकी के बच्यो एउटामा योसँग अब एउटा लोन पेयर बच्यो कि बचेन माने कि यिनीहरूले सिमेट्रिकल क्यान्सल गरिदिए बट दिस लोन पेयर क्रिएट्स डाइपोल यो सिमेट्रिकल यो पनि यसमा त लोन पेयर नै बचेन सिमेट्रिकल यो पनि सिमेट्रिकल ओके सो द करेक्ट आन्सर इज बी नेक्स्ट
Which one is an ore of silver? अरे नामैले क्लियर छ यार isn't it? सरी आज मलाई यो चलाउन खासै आएन त्यही भएर थोरै हाम्रो टेक्निकलिटिज त आइरहेछ नेक्स्ट हेमाटाइट इज एन ओर अफ आइरन हेमाटाइट इज एन ओर अफ आइरन हेमाटाइट इज एन ओर अफ आइरन नेक्स्ट NH3 इज नट युज NH3 लाई केमा युज गर्दैन म्यानुफ्याक्चर अफ रेन एन्ड प्लास्टिक युज गर्ने कोल्ड स्टोरेज युज गर्ने एनेस्थेटिक आई डोन्ट थिंक सो एनेस्थेटिक को रूपमा कहिलेकाहीँ म NO और NO2 रहेछु कमेन्ट डाउन आई थिंक NO2 हुन्छ डेन्टल एनेस्थेसिया ओके नेक्स्ट व्हिच इज न्यूट्रल अक्साइड प्रकृतिमा धेरै कम छन् CO NO and N2 these are only neutral oxides okay so यसमा के थियो त अप्सन N2O is the correct answer next deep brown gas okay deep brown gas कति बेला फर्म हुन्छ त म भन्दिन्छु नि त NO2 इज ब्राउन ग्यास यो दुईटालाई मिक्स गरेपछि त हुँदैन NO2 आफैमा एउटा ब्राउन ग्यास छ मिक्स गरेपछि त किन ब्राउन ग्यास दिनु सो यो दुईटालाई मिक्स गर्यो NO2 फर्म होला कि दैट इज ब्राउन सो अप्सन नम्बर सी इज द आन्सर नेक्स्ट फस्फोरस इज बिफोर टेट्राहेड्रल सल्ट ठीक छ मोनोएटमिक ग्यास मोनोएटमिक त हुँदै हैन टेट्राएटमिक हो टेट्राहेड्रल योर अप्सन इज बी नेक्स्ट अर्थोफस्फोरिक एसिड के हो त डाइबेसिक याद गर्नुस् फस्फोरस को एसिडमा यहाँ यदि x छ भने बेसिसिटी इज इक्वल्स टु x - 1 ओके ओके सो यसमा H3PO4 यो वाला केसमा त हाम्रो अर्थोफस्फोरिक एसिडमा त H3PO4 सो बेसिसिटी कति त 4 - 1 दैट इज 3 दैट इज ट्राइबेसिक ओके नेक्स्ट ऑल एलिमेंट्स अफ ऑक्सीजन फैमिली आर ऑक्सीजन फैमिली मा के छ त पोलिमर्फिक मेबी नन मेटल्स धेरै छन् बट तलकाहरू मेटल्स भइ नै हाल्छन् सो यो तपाईको आन्सरमा यो हुन भएन सबै मेटलहरु हैन सबै मेटल पनि हैन रेडियोएक्टिभ त हुँदैन सो आन्सर बाइ एलिमिनेसन मेथड इज पोलिमर्फिक नेक्स्ट मैक्सिमम कैटेनेसन कसको हुन्छ त सल्फरको हुन्छ कार्बनको आफ्नो फ्यामिलीमा मैक्सिमम यिनीहरुमा सल्फरको मैक्सिमम एउटा अझ कुरा याद गर्नुस् यदि तपाईलाई इलेक्ट्रोन एफिनिटीको अर्डर भन्छ अनि के भन्नुहुन्छ त सल्फर त्यसपछि सेलेनियम त्यसपछि टेलुरियम त्यसपछि मात्र ऑक्सीजन यो इलेक्ट्रोन एफिनिटी भेरी इम्पोर्टेन्ट अर्डर इलेक्ट्रोन एफिनिटी में केही एक्सेप्सनहरु हुन्छ जनरली इलेक्ट्रोन एफिनिटी एंड इलेक्ट्रोनेगेटिविटी डिक्रीज डाउनवर्ड्स बट सम एक्सेप्सन्स आर Cl को ग्रेटर देन F N को ग्रेटर देन P अनि N को ग्रेटर देन P सरी N को लेस देन P जस्तै Cl र F को थियो त्यस्तै P र N को पनि रेटा यो अक्सिजन फ्यामिली को यो इलेक्ट्रोन एफिनिटी मा याद गर्नुस् कैटेनेसन प्रोबेबिलिटी त सल्फरमा मैक्सिमम सो यसको आन्सर ए थियो नेक्स्ट This is called as ethylene glycol. Next. Acidity of phenol. के को कारणले हुन्छ त acidity of phenol? अब यो phenol के त यो भयो हाम्रो phenol बाबु कस्तो यो भयो हाम्रो phenol राजा this is our phenol मा कस्तो त OH यो H लाई भगाउन मिल्ने कि नमिल्ने मिल्ने यो H लाई हामी भगाइदिम कस्तो भइदिन्छ त O- र H प्लस अब यो स्टेबलाइज भयो भने त यो H बढी निस्किन्छ नि सो दिस रेजोनेन्स स्टेबलाइजेसन अफ एनायन हेल्प्स इन द एसिडिटी नेक्स्ट सो आन्सर इज डी नेक्स्ट HBr reacts fastest reacts with tertiary alcohol के हो यो नेक्स्ट प्लिजेन्ट स्मेल इथर को हुन्छ एउटा कुरा त अर्को जनरल इथर को हुन्छ अब यसमा मिथानल त हुँदैन इथानल त अल्कोहल भइहाल्यो मिथानल पनि यस्तो अल्कोहल यो इनहेर गनाउने अल्कोहल यो पनि अलि गनाउने बट यो प्लिजेन्ट स्मेल नेक्स्ट एसिटल्डिहाइड रियाक्ट्स विथ ओके एसिटल्डिहाइड अल्डिहाइडमा हेर्नुहुन्छ भने के हुन्छ अल्डिहाइड त C डबल बोन्ड O र H यो अक्सिजन बढी इलेक्ट्रोनेगेटिभ छ यसले के गर्छ आफूमा डेल्टा
नेगेटिभ ल्याउँछ, यहाँ के आउँछ डेल्टा पोजिटिभ। डेल्टा पोजिटिभ भनेको भनेको यो सेन्टरलाई कसले ट्याग गर्छ त न्युक्लियोफाइलले, पोजिटिभ लभरहरूले यहाँ ट्याग गर्छ न्युक्लियोफिलिक न्युक्लियोफाइल्सलाई मात्र यसरी लेखेर बुझाइदिन्छ। नेक्स्ट CH3 CH4 अन्डरगोज अल्डोल कन्डेन्सेसन ड्यू टु, अब यसले किन अल्डोल कन्डेन्सेसन दिन्छ त, डज नट अन्डरगो अल्डोल कन्डेन्सेसन ड्यू टु नो अल्फा हाइड्रोजन, दिस इज द आन्सर। नाउ नेक्स्ट, अमाइन्स प्ले एन इम्पोर्टेन्ट रोल इन द सर्भाइभल अफ लाइफ, नेचुरली दे आर फाउन्ड इन प्रोटिन, प्रोटिनमा अमाइन हुन्छ, भिटामिन्समा दुईवटा कुरा भनिदियो है त, वाटर सल्युबल र फ्याट सल्युबल। वाटर सल्युबल भिटामिन्स भनेको बी कम्प्लेक्सको सबै र सी, फ्याट सल्युबल भनेको एडिईके, कसरी भन्छन् केडा केइडिए, ल हामी पनि त्यही भनिदिउँ के केइडिए है त। यो टक्जिसिटी मेनली सबै फ्याट सल्युबलको टक्जिसिटी हुन मिल्ने, वाटर सल्युबलहरूको टक्जिसिटी हुँदैन, वाटर सल्युबललाई स्टोर पनि गर्न मिल्दैन बडीले, बट एउटा वाटर सल्युबल धेरै बेरसम्म स्टोर हुन्छ, वाट इज द्याट इज B12, यो चाहिँ धेरै बेरसम्म स्टोर हुन्छ हाम्रो बडीमा है, यसको डिफिसियन्सीले पर्निसियस एनिमिया पनि हुन्छ। यसलाई अब्जर्भ गर्नलाई के चाहिन्छ त क्यास्टल्स इन्ट्रिन्सिक फ्याक्टर चाहिन्छ। एनिवे फ्याट सल्युबल भिटामिनलाई स्टोर गर्न मिल्ने कि नमिल्ने, मिल्ने, स्टोर गर्न मिल्ने भयो यसको टक्जिसिटी हुन्छ। मस्ट डिफिसियन्सी कसको धेरै छिटो हुन्छ त वाटर सल्युबलको, बडीले पनि के हुँदैन एक्सक्रिट भइहाल्छ त। डेफिसियन्सी इज मस्ट प्रोमिनेन्ट इन केस अफ वाटर सल्युबल भिटामिन्स, टक्जिसिटी मस्ट प्रोमिनेन्ट इन केस अफ फ्याट सल्युबल भिटामिन्स। ओके, त्यसमा पनि ए र डीको टक्जिसिटी धेरै देखिन्छ। ओके, सो अमाइन्स चाहिँ प्रोटिनमा हुन्छन्, अल्कालोइड्सहरूमा पनि हुन्छन्, कुनै कुनै भिटामिन्समा पनि हुन्छन्। वास्तवमा यो क्वेसन इज ट्रिकी, सी भन्छ अगेन, अल्कालोइड्समा हुन्छ कि हुँदैन, हुन्छ, यो पनि प्रोटिनेसियस नै हो के, प्रोटिन त भइ नै हाल्यो। भिटामिन्स भाइटल अमिन्स भन्छ, तर सबै भिटामिन्स आर नट अमाइन, बट सिन्स ए एन्ड सी इज करेक्ट एन्ड डी अल अफ दिस इज अल्सो इन द अप्सन, सो डीमा जानुहोस्, केही भिटामिन्स पनि हुन्छ, सो यसको डी हुन्छ है, सरी। ट्रिटमेन्ट अफ अमोनिया विथ एक्सेस इथाइल हाइड्राइड, यदि एक्सेस अमोनिया, यही रिएक्सनमा यदि एक्सेस अमोनिया दिएको भयो प्राइमरी अमाइन, यदि एक्सेस इथाइल आयोडाइड दिएको छ भने टर्सियरी अमाइन। नेक्स्ट, लिस्ट लाइकली टु एक्ट एज अ लेविस बेस भनेको लेविस एसिड के हो त, इलेक्ट्रोन पेयर असेप्टर, एसिड भनेको असेप्टर, यसरी ए फोर एसिड, ए फोर असेप्टर। ओके, इलेक्ट्रोन पेयर असेप्टर कसले गर्छ त BF3ले, किनकि उसँग इलेक्ट्रोनको कमी छ, BF त्यही पनि उसको अक्टेट पुरा छैन, उसलाई अहिले यहाँ इलेक्ट्रोनको खाँचो छ, यो इलेक्ट्रोन उसलाई चाहियो, सो दिस विल एक्ट एज एन एसिड। ओके, सो लिस्ट लाइकली टु एक्ट एज बेस, that is BF3. Next, which of the following bond will have the highest ionic character? Ionic character कसरी नाप्ने त, डेल्टा आइएन, डेल्टा, सो डेल्टा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स सबभन्दा बढी कसको छ त HF, सो यसको आन्सर अप्सन नम्बर बी हुन्छ, यहाँ चाहिँ सी दिएको छ, म यसलाई करेक्ट गरिदिउँ ल। ओके, त्यही पनि यसको सोल्युसन हेरिहालौँ, सोल्युसन HF has the highest ionic character due to largest electronegativity, इसको HF नै हुन्छ है, यसमा आन्सर दिएको छ। नेक्स्ट, Zn and gives H2 with H2SO4 and HCl but not with HNO3 because, अब HNO3 त के हो त, NO3 is reduced in preference to hydronium ion, यो याद गर्नुहोस्, धेरै बिगारेको क्वेसन हुन्छ, यो VPKHS को पनि पास्ट क्वेसन हो, कहाँको रे BP। ओके, नेक्स्ट, the method used to remove temporary hardness of water is, अब हेर्नुहोस्, ओके, अब हेर्नुहोस्, यो क्याल्गनले ओके, यो क्याल्गनले मात्र पर्मानेन्ट हार्डनेसलाई, क्याल्गनमा के हुन्छ त आयोन एक्सचेन्ज हुने कि नहुने, क्याल्गनमा के हुने कम्प्लेक्स फर्मेसन हुने, कम्प्लेक्स फर्मेसन हुन्छ, कम्प्लेक्स र कस्तो हार्ड वाटर त पर्मानेन्ट हार्ड वाटर, ओन्ली पर्मानेन्ट, यो क्लार्क्स प्रोसेसले बोथ, सो द बेस्ट आन्सर इज बोथ वाला, किनकि मात्र टेम्परेरी वाला त कुनै छैन, सो अप्सन नम्बर बी इज योर आन्सर। नेक्स्ट, विच अफ द फलोइङ आयन मेक्स वाटर हार्ड, कुन आयन त म्याग्नेसियम क्लोराइड मेक्स योर वाटर हार्ड, म्याग्नेसियम क्लोराइड मेक्स योर वाटर हार्ड, कस्तो हार्ड, पर्मानेन्ट हार्ड यो चाहिँ। नेक्स्ट, विच अफ द फलोइङ मेटल आयन एक्टिभेट्स मेनी इन्जाइम्स, मोस्ट अफ द इन्जाइम्समा के हुन्छ त एक्टिभेटर,
and is responsible for the transmission of the nerve signal पनि भन्दियो भने nerve signals मा त मेनली सोडियम र पोटासियम त हुने हो कस्तो सजिलो in crystals which one of the following ionic compound would you expect maximum distance between the center of cation यदि यस्तो भइदियो भने maximum distance हेर्नुस् कस्तो small cation र small anion भइदियो भने minimum distance large cation र large anion भइदियो भने सेन्टर को बीचको डिस्टेन्स कति maximum के हो largest cation CS largest anion iodine so your correct answer is CSI okay CSI next dependent upon temperature के त मोलारिटी किनकि यो भोल्युममा डिपेन्ड गर्छ र भोल्युम डिपेन्ड्स अन द टेम्परेचर यिनीहरु सबै आइडियल नट डिपेन्डेन्ट अपन टेम्परेचर बट दिस इज डिपेन्डेन्ट नेक्स्ट H2 is liberated at for while with Hg cathode it forms sodium amalgam because you NaCl when Pt electrode is taken H2 liberate गर्छ रे तर जब मर्करी इलेक्ट्रोड दिन्छ त्यतिबेला H2 लिबरेट गर्दैन किन त्यति भोल्टेजै पुग्दैन त्यही त होला नि सो द आन्सर इज त्यति भोल्टेज पुग्दैन नेक्स्ट and a device that converts energy of combustion of fuels like hydrogen and methane directly into electrical energy is known as कुन cell yes combustion cell that is fuel cell okay next which one of the following is not a condensation polymer generally copolymers are condensation polymers except buna-S okay homopolymers condensation polymers हुँदैन rarely मात्र हुन्छ but copolymers are always mostly condensation glycerol is copolymer so this is condensation polymer melamine is also copolymer condensation polymer dacron is also copolymer condensation polymer but neoprene is homopolymer so not a condensation polymer this is your answer neoprene is your answer किनकि यो condensation polymer हैन next narrow spectrum antibiotic penicillin G relatively narrow spectrum हो है okay माकी यार wide spectrum next which of the following does not give oxygen on heating कसलाई हिट गर्यो भने अक्सिजन दिदैन रे अब यसलाई हिट गर्यो भने त के दिन्छ यसलाई हिट गर्यो भने त तिमीलाई नाइट्रोजन नै दिइहाल्छ नाइट्रोजनको सल्ट्सलाई हिट गर्यो भने सरी अमोनियम सल्ट्स गिव्स नाइट्रोजन on heating except NH4 ल यसलाई हिट गर्छ भने के दिन्छ यो कुरा कमेन्ट गर्नुस् एन्ड गेट अ फ्री चकलेट क्वेशन नम्बर 130 कमेन्ट गर्नुस् एन्ड गेट अ फ्री चकलेट पाइदैन है बट कमेन्ट चाहिँ गर्नुस् ओके एनीवे यसले चाहिँ अमोनिया दिन्छ NH4 ले चाहिँ अमोनिया दिन्छ है नेक्स्ट अम्पेयर आवर इज अ युनिट अफ के होला त अम्पेयर भनेको के करेन्ट अम्पेयर इन्टु आवर करेन्ट I इन्टु टाइम सो दिस विल गिभ अस चार्ज quantity of electric charge next vector quantity सँग के हुन पर्छ त अरतै भयो next swimming is based on Newton's third law next is not a conservative force जति पनि सेन्ट्रल फोर्सहरु हुन्छन् दोज आर कन्जर्भेटिभ अनि त्यसले वर्क डन इन अ क्लोज्ड साइकल इज 0 बट नन कन्जर्भेटिभ फोर्समा त्यस्तो हुँदैन ग्राभिटेसनल फोर्स सेन्ट्रल कि नट सेन्टर टु सेन्टर एप्लाई हुन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स पनि सेन्टर टु सेन्टर यो दुईटा त भएन म्याग्नेटिक फोर्स पनि हुन्छ कुन हुँदैन त फ्रिक्सनल फोर्स नेक्स्ट सेन्टर अफ मास मे लाई विदिन अर आउटसाइड कुन केसमा त हामीले यदि रिङ लियो भने एउटा रिङ छ भने बिचमा आउटसाइड त बडी पनि छ विदिन द सर्फेस पनि हुन पाउँछ है त सो योर आन्सर इज अप्सन नम्बर बी और 2 नेक्स्ट if the rotational speed of earth is increased then the weight of body weight rotational speed increase गर्यो भने weight चाहिँ decrease हुन्छ है किनकि यस्तो आउँछ के g dash is equals to g minus omega square r cos theta जति यस्तै आउँछ ओके सो यो ओमेगा बढ्दै गयो भने g को इफेक्टिभ g घट्दै जान्छ सो weight पनि घट्दै जान्छ नेक्स्ट gas thermometers are more sensitive because gases expand more than liquids so this is your answer next piece of glass is heated to a high temperature then allowed to cool it cracks possible reason is
अब एउटा ग्लासलाई हिट गर्यो अनि पछि कुल गर्यो, सबै एकैचोटि कुल हुँदैन, लो थर्मल कन्डक्टिभिटी हुन्छ, त्यही भएर चाहिँ क्र्याक हुन्छ, जबकि मेटलहरू छिटो क्र्याक हुँदैन, हाई थर्मल कन्डक्टिभिटी हुन्छ। ओके, लो थर्मल कन्डक्टिभिटी भएर त्यो क्र्याक हुन्छ, सबै पार्ट एकैचोटि कुल हुन पाउँदैन क्या, सबै पार्टमा एकैचोटि हिट जान पाउँदैन। नेक्स्ट, हिट इज नट बिङ एक्सचेन्ज इन अ बडी इफ इट्स इन्टर्नल इनर्जी इज इन्क्रिज, देन एब्सोल्युटली इन्टर्नल इनर्जी इन्क्रिज भयो भने तपाईँको टेम्परेचर त त्यस्तै इन्क्रिज भइदिन्छ। नेक्स्ट, क्यान टु आइसोथर्मल कर्भ्स कट इच अदर? नो, नेभर। आइसोथर्मल कर्भले कट गर्दैन। अर्को के हुँदैन त, अर्को म्याग्नेटिक लाइन्स अफ फोर्स, म्याग्नेटिक लाइन्स अफ फोर्स होस् कि इलेक्ट्रिक लाइन्स अफ फोर्स होस्, यिनीहरूले पनि एकअर्कालाई इन्टरसेक्ट गर्दैन है, यो जस्ट मैले सम्झिनको लागि भनिदिएको। नेक्स्ट, cooking gas containers are kept in a lorry moving with an uniform speed. The temperature of gas molecules inside will remain same. तपाईँ बाहिरबाट जे पनि गर्नुहोस् खासै फरक त्यसले पर्दैन। नेक्स्ट, the rotation of earth about its axis is not a harmonic motion, this is just rotational motion. Periodic त हो किनकि दिइरहेको हुन्छ, but not simple harmonic motion, so the answer is option number C or 3. Next, a wave propagating in a medium identifies the property which is independent of the others. Frequency is always independent. Okay, वाटरमा जानुहोस् एयरमा जानुहोस् फ्रिक्वेन्सी सेम हुन्छ। नेक्स्ट, with the propagation of longitudinal waves through a medium the quantity transmitted is, longitudinal wave जहिले पनि एनर्जी त ट्रान्समिट भइहाल्छ है, एनर्जी ट्रान्समिट भइहाल्छ, तर लङ्गिट्युडनल वेभ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि नि, ओके, एनर्जी म्याटर र मोमेन्टम। ओके, लङ्गिट्युडनल वेभ्स भन्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् त, लङ्गिट्युडनल वेभ छ भने मात्र एन्ड मात्र एनर्जी। ओके, मात्र एन्ड मात्र एनर्जी। नेक्स्ट, द क्यापेसिटी अफ अ कन्डक्टर डज नट डिपेन्ड अपन। ओके, क्यापेसिटेन्सको फर्मुला के हुन्छ, सी इज इक्वल्स टु ए एप्साइलन नट अपन डी फर, यो कसको लागि त, प्यारलल प्लेट क्यापेसिटर। अर्को कस्तो हुन्छ त, सर्कुलर क्यापेसिटर, त्यसको लागि सी इज इक्वल्स टु 4 पाई एप्साइलन नट आर। पहिला त यो दुईवटा फर्मुला लेखिहाल्ने। अब हामी क्वेसन हेर्नु, डज नट डिपेन्ड अपन, चार्जमा डिपेन्ड गर्छ, थाहा भएन, भोल्टेज दुवै छैन यसमा त, सो दुवैमा डिपेन्ड गर्दैन, सो व्हिच कुड बी योर आन्सर, डी। डज नट डिपेन्ड इभन अपन द नेचर अफ मेटेरियल, यो एप्साइलन नट मेटेरियलको होइन के, त्यसको बिचको मिडियमको, नट द मेटेरियल, सो यसमा कन्फ्युज नहुनु होला। डज नट इभन डिपेन्ड अपन द नेचर अफ मेटेरियल, ओके, डिपेन्ड्स अपन द नेचर अफ मिडियम युज्ड। व्हेन देयर इज एन इलेक्ट्रिक करेन्ट थ्रु अ conducting wire along its length, then an electric field must exist. अब इलेक्ट्रिक फिल्ड कता हुन्छ त, आउटसाइड हुँदैन, किनकि यो यदि एउटा करेन्ट क्यारिङ वायर छ नि, यो यदि एउटा करेन्ट क्यारिङ वायर छ भने योसँग चार्ज हुन्छ त, क्यू इज इक्वल्स टु 0, त्यही भएर आउटसाइडमा इलेक्ट्रिक फिल्ड पनि 0, बट इनसाइडमा हुन्छ कि हुँदैन, हुन्छ, भएन भने त चार्जै फ्लो हुँदैन, सो इनसाइड हुन्छ प्यारलल टु इट। ओके, सो द अप्सन, व्हिच अप्सन म्याचेज इट, अप्सन नम्बर सी म्याचेज इट। ओके, अप्सन नम्बर सी म्याचेज इट। नेक्स्ट, अन इन्क्रिजिङ द टेम्परेचर अफ अ कन्डक्टर रेसिस्टेन्स किन इन्क्रिज हुन्छ त, रिल्याक्सेसन टाइम डिक्रिज हुन्छ, यो चाहिँ अलिकति यादै गरिहाल्नुहोस्, मोस्ट इजी। अब यसको फर्मुला हुन्छ, फर्मुला भन्दा पनि दिस इज इजी टु रिमेम्बर है, फर्मुलामा नजानुहोस्, त्यो फर्मुला अरू कुनै ठाउँमा पनि काम लाग्दैन। रिल्याक्सेसन टाइम डिक्रिज हुन्छ, रिल्याक्स हुन पाउँदैन, भागिरहन्छ, ठोकिरहन्छ इलेक्ट्रोन, सो रेसिस्टेन्स अल्सो इन्क्रिजेस। कमन सेन्सको कुरा, मास इन्क्रिज हुँदैन, मास इज अलवेज कन्स्ट्यान्ट। इलेक्ट्रोन डेन्सिटी त कहाँबाट, इलेक्ट्रोन डेन्सिटी डिक्रिज भएर पनि के भएर इलेक्ट्रोन डेन्सिटी इन्क्रिज हुन्छ, अनि त रेसिस्टेन्स बढ्छ, ठोकिन्छ। नेक्स्ट, a constant current carrying wire in the neighborhood produces only magnetic field not electric field. यस किन इलेक्ट्रिक फिल्ड गर्दैन त्यो मैले पहिला नै बुझाइसकेँ, यसको भित्र चार्ज त 0 हुन्छ, जति यताबाट आयो त्यति उताबाट गइदियो, नेट चार्ज 0, सो इलेक्ट्रिक फिल्ड प्रड्युस गर्दैन, म्याग्नेटिक फिल्ड गर्छ। नेक्स्ट, hollow tube carrying electric current along its length is uniformly over its surface the magnetic field. अब के भनेको छ भन्दाखेरि नि, एउटा हलो ट्युब थियो रे, हलो ट्युब थियो है त, यो ट्युब हलो छ भनेको मतलब के, चार्ज मात्र यसको आउटर सर्फेसहरुमा छ,
इनर सर्फेसमा छैन। त्यही भएर अब म्याग्नेटिक फिल्ड कहाँ हुन्छ त? मात्र आउटसाइड। इनसाइड 0, इज 0 एट द एक्सिस, ट्रु। इज 0 एट द एक्सिस इज ट्रु। बाँकीहरू पनि हेर्ने, बाँकीहरू पनि हेरिहालौँ। इन्क्रिजेस लिनियरली फ्रम द एक्सिस टु द सर्फेस, 0 हुन्छ, भित्र त कुनै चार्ज छैन नि कहाँबाट। इज 0 नन 0 कन्स्ट्यान्ट इनसाइड? नो, इट इज अलवेज 0, सो दिस इज 0 इनसाइड द एक्सिस। नेक्स्ट, a strong magnetic field is applied to a stationary electron. Force is equals to K, Q into V cross V. VB sin theta cos theta केही नयाद गर्नुहोस्, V cross V याद गर्नुहोस्, तपाईँले फोर्सको डिरेक्सन पनि निकाल्न सक्नुहुन्छ। सो Q इज इक्वल्स टु V cross V है त। अब यदि यही 0 भइदियो भने फोर्स त त्यस्तै 0 भइहाल्यो। स्टेसनरी इलेक्ट्रोन, देन इलेक्ट्रोन रिमेन्स स्टेसनरी, नो फोर्स अप्लाइड। नेक्स्ट, if two strings of protons move parallelly, अब यदि चार्ज यदि तपाईलाई मात्र करेन्ट क्यारिङ वायर भन्यो भने दुईटा सेम डिरेक्सन, सरी फर द मिस्टेक, लेट्स रिज्युम। हामी कति नम्बरमा थियो भन्ने नै बिर्सेँ, बट केही छैन, म यहाँ रिज्युम गर्छु। यो भएको थिएन, हामी 158 तिर थियौँ होला, 158 पनि भएको थिएन। ओके 153 151 हामी यहाँ थियो होइन। यदि करेन्ट क्यारिङ वायर भन्यो भने हामी के भन्छौँ? करेन्ट क्यारिङ वायर छ दुईटा, अनि यिनीहरूको यदि सेम डिरेक्सन छ भने म्याग्नेटिक फोर्स के भन्छ? अट्र्याक्ट गर। यदि यतै मैले एउटा कुरा के गरिदिएँ भन्दाखेरि, यतै मैले तिमीलाई भनिदिएँ कि होइन यो करेन्ट क्यारिङ वायर त थियो, बट डिफ्रेन्ट डिरेक्सनमा थियो। डिरेक्सन डिफ्रेन्ट छ भने रिपेल। ओके, सेम डिरेक्सन अट्र्याक्ट, डिफ्रेन्ट डिरेक्सन रिपेल। के त? करेन्ट क्यारिङ वायर। ओके, करेन्ट हुन पर्छ वायरमा। बट यहाँ के भन्छ त? प्रोटोन और इलेक्ट्रोन, पी और इलेक्ट्रोनको बीम भन्यो भने सेम डिरेक्सन गयो भने रिपेल, अपोजिट डिरेक्सन गयो भने यति बेला चाहिँ अट्र्याक्ट, इन केस अफ प्रोटोन और इलेक्ट्रोनको बीम। ओके, सेम डिरेक्सन भने रिपेल, अपोजिटमा अट्र्याक्ट। नेक्स्ट, म्याग्नेटिक निडल इज केप्ट इन अ युनिफर्म, सरी यो इलेक्ट्रोन र प्रोटोनको बीमले जहिले पनि रिपेल नै गर्छ। नेक्स्ट, अ म्याग्नेटिक निडल इज केप्ट इन अ नन युनिफर्म म्याग्नेटिक फिल्ड, इट एक्सपिरियन्सेस, नन युनिफर्ममा छ भने बोथ, युनिफर्ममा छ भने फोर्स गर्छ त गर्दैन, ओन्ली टर्क। ओके, नेक्स्ट, लाइन्स अफ फिल्ड ड्यु टु अर्थ होरिजोन्टल, अर्थको होरिजोन्टल कम्पोनेन्ट मात्र लियो भने प्यारल स्ट्रेट लाइन है त, भनेको एउटै फिल्ड छ कि एउटा यस्तो मात्र। नेक्स्ट, द लाइट रिफ्लेक्टेड फ्रम अ प्लेन मिरर मे फर्म रियल इमेज इफ, कति बेला त? यदि कन्भर्जेन्ट बिम स्ट्राइक गर्छ भने हाम्रो जेनरल अब्जेक्टबाट डाइभर्ज भएर बिम जान्छ। हाम्रो जेनरल अब्जेक्टबाट त बिम कसरी जान्छ? यस्तो जान्छ भनेको द्याट इज डाइभर्जेन्ट। तर यदि हामीले कुनै कन्भर्जेन्ट बिम यस्तोवाला बिम हाल्यौँ भने त्यसले कस्तो बनाउँछ त? रियल इमेज, प्लेन मिररमा पनि। ओके, सो द आन्सर इज अप्सन नम्बर बी, द्याट इज 2। अ बोय स्ट्यान्ड्स इन फ्रन्ट अफ, यसको चाहिँ सल्भ गर्नुहोस्, तर सल्भ पनि त के गर्ने, डाइरेक्ट आइहाल्छ। अ बोय स्ट्यान्ड्स इन फ्रन्ट अफ अ मिरर एट अ डिस्टेन्स 30 cm, सो मानिदिएँ मैले कि यो मिरर थियो होला, ऊ चाहिँ यहाँ 30 cmमा स्ट्यान्ड गरिरहेको छ। हि सिज एन इरेक्ट इमेज इरेक्ट छ। इरेक्ट भनेको के? भर्चुअल कि रियल? भर्चुअल, गुड, भर्चुअल इमेज छ। 1/5 भर्चुअल पनि र डिमेन्स पनि। अब भर्चुअल र डिमेन्स बनाउनु त कस्तो खाले? एउटै मिरर लाग्छ मलाई, द्याट इज कन्भेक्स मिरर। कन्भेक्स मिरर र कन्केभ लेन्स। कन्केभ के त? कन्केभ लेन्सको त्यो प्रोपर्टी हुन्छ जसले इरेक्ट एन्ड डिमेन्स्ड इमेज बनाउँछ। नेक्स्ट, टोटल इन्टरनल रिफ्लेक्सन इज पोसिबल व्हेन लाइट इन्टर्स फ्रम डेन्सर टु रेयरर। के त? डेन्सर टु रेयरर, ρ1 ग्रेटर देन ρ2। सो डेन्सर टु रेयर, कुन डेन्सर? वाटर देन एयर। ओके, सो वाटर टु एयर गयो भने तपाईँको टिआर हुन्छ। नेक्स्ट, सिमिल्यारिटी बिट्विन साउन्ड वेभ एन्ड लाइट वेभ। साउन्ड वेभ र लाइट वेभमा के सिमिल्यारिटी छ? बोथ आर इलेक्ट्रोम्याग्नेटिक? नो, साउन्ड वेभ इज नट इलेक्ट्रोम्याग्नेटिक। बोथ आर लङ्गिट्युडनल? लाइट त कहाँ लङ्गिट्युडनल? बोथ हेभ द सेम स्पिड इन अ मिडियम? नो,
They can produce interference. Yes, every wave can. Next, magnitude of which of the following is not true छ है त यो अलिकति गडबड भइसक्यो छ थोरै यो क्वेशनमा थोरै इरर छ यो है त यो क्वेशन नहुन पर्ने magnitude which is not true displacement has no specific direction यो त not true displacement has a specific direction true displacement of a body can be 0 true magnitude of displacement is equal to or less and this is also true not true 1 so that is the answer so bubble appears colored due to the phenomenon of के होला त यहाँ interference what भन्छ C cell or polar cell then that is due to polarization next in YDS if the slits are illuminated with separate sources no interference takes place because no coherent wave so coherent wave हामी कहाँबाट हेर्छौँ हेर there will be no constant phase difference okay this is the coherency same wavelength भएको त धेरै सोर्स हुन सक्छ same wavelength भएको त के पनि इक्वल भइहाल्छ but option number A will not be equal okay next in a YDS central bright fringe can be identified by central bright fringe के हुन्छ त YDS को central bright fringe इक्वलै हुन्छ बाकी ब्राइट फ्रिन्ज भन्दा पनि यो यदि मैले YDSE र यो यदि मैले डिफ्र्याक्सन भने डिफ्र्याक्सनमा चाहिँ सेन्ट्रल फ्रिन्ज ठुलो हुन्छ बट यसमा इक्वल नै हुन्छ है त अब इट हैज ग्रेटर इन्टेन्सिटी देन द अदर फ्रिन्जेस might be by using white light instead of monochromatic light yes this is the correct option monochromatic light मा त त्यो व्हाइट बन्छ व्हाइट लाइट मा पनि यो व्हाइटै बन्छ है always be sure on this next fermions are electrons emitted thermally next which region of electromagnetic spectrum Lyman series कुन region UV region Balmer series visible region okay अनि त्यसपछिको सबै इन्फ्रारेड र फायर त्यसपछि IR लाइमन पछि बाल्मर त्यसपछि पास्चन भनेको IR ब्रैकेट पनि IR त्यसपछि फार IR ओके ओके फर्स्ट डिस्कभर्ड वाज बाल्मर सेल्स किनकि त्यो भिजिबल रिजनमा पर्यो नेक्स्ट at 0 Kelvin temperature piece of germanium के हो त semiconductor at 0 Kelvin temperature is a perfect insulator so कुन हुन्छ अप्सन bad conductor ल नेक्स्ट gallium arsenide so gallium के हो त 3A को हो 3A भनेको टेट्राभ्यालेन्ट सँग डोपिङ गर्यो भने के बन्छ त compound semiconductor or extrinsic semiconductor okay so this is your option next which is a fermion यहाँ which is not a fermion हुनु पर्ने थियो यहाँ चाहिँ थोरै मिस्टेक छ not a fermion हुनु पर्ने थियो fermion भनेको कति त स्पिन हाफ fermion भनेको हाफ स्पिन के हाफ स्पिन fermion भनेको 1/2 स्पिन के हुन्छ त यसमा मेजन बाहेकको सबै अर्को हुन्छ तपाईको बोजोनमा इंटीजर स्पिन which is मेजन सो यहाँ मेजन मैले पाई मेजन दिए थे आन्सर बट पाई मेजन इज नट अ फर्मियन है त्यसमा चाहिँ दिएको थियो अलि मिस्टेक भएछ नेक्स्ट डाइमेन्सन अफ बल्क मोडुलस अफ इलास्टिसिटी मोडुलसको डाइमेन्सन केसँग इक्वल हुन्छ त ओके यहाँ चाहिँ म भन्छु त स्ट्रेस बाइ स्ट्रेन सो स्ट्रेस एज द स्ट्रेनको त नो डाइमेन्सन यहाँ हेर कुनै पनि मोडुलस दिएको छ भने मोडुलस इज इक्वल्स टु स्ट्रेस बाइ स्ट्रेन सो यो स्ट्रेन को त नो डाइमेन्सन हैन त स्ट्रेन को त नो डाइमेन्सनलेस सो स्ट्रेस को डाइमेन्सन इज इक्वल्स टु यसको डाइमेन्सन स्ट्रेस को डाइमेन्सन इज दैट अफ प्रेशर सो द आन्सर इज प्रेशर बुझ्नुभयो सो अर्डर अफ इन्क्रिजिङ कोएफिसिएन्ट अफ इलास्टिसिटी तपाईलाई के लाग्छ होला अरे रबरलाई तन्कायो रबर त चाँडो यत्रो सानो रबरलाई अलिकति तन्कायो भने यतिसम्म तन्किन्छ बट रिमेम्बर इलास्टिसिटी भनेको तन्किने हैन कि तन्काइसकेपछि यो ठुलो बनाइसकेपछि यत्रो बनाइसकेपछि यो सानो हुन लाग्ने टाइम हो सो रबरलाई त ठुलो बनाइदिनु भयो त सानो हुँदैन त तेजीले हो कि हैन सो रबरको मिनिमम स्टिलको म्याक्सिमम रबरको मिनिमम स्टिलको म्याक्सिमम कुन आयो तपाईको अप्सनमा मलाई लाग्छ कि यो 3 र 4 दुईटा आयो हो कि हैन हो तर हैन मात्र सरी 2 र 4 दुईटा आयो
सरी 2 र 4 दुईटा तर ग्लास पनि चाँडै फुट्छ के कपर फुट्दैन सो दिस विल बी लाइक दिस सो अप्सन नम्बर डी इज योर आन्सर नाउ नेक्स्ट which is false in case of a crystalline solid. Crystalline solid is anisotropic, that is true. Sharp melting point also true. Atoms and molecules in a crystal are not arranged in a regular order. This is false. Not true. Okay. Breaking stress of a wire depends upon material of the wire only, not on anything else. Okay. Ideal liquid is one which is incompressible हो, viscosity 0 हो, flows without turbulence, all of the above. Next, surface molecule मा net force कति हुन्छ त? surface molecule मा net force downward हुन्छ किन हेर्नुस् अब यहाँ हेर्नुस् यो surface मा एउटा molecule छ यसको तल मोलिक्युल छ कि छैन छ माथि यस्तो मोलिक्युल छ छैन सो तलतिर फोर्स म्याक्सिमम बट बिचको छ भने यहाँ पनि त्यतिकै यहाँ पनि त्यतिकै यहाँ पनि त्यतिकै यहाँ पनि त्यतिकै फोर्स सो सरफेस मोलिक्युलमा नेट डाउनवर्ड फोर्स property utilized in manufacture of lead shots very यो प्रिन्सिपल अफ फिजिक्स छ नि प्रिन्सिपल अफ फिजिक्स को चाहिँ एक्जाम्पल्सहरु केही रट्ने गर्नुस् यो पनि एक्जाम्पल्स में हो है त सो लीड सर्ट्समा मेन त हामीले सरफेस टेन्सन को कन्सेप्ट युज गर्छौं यो चाहिँ एक्जाम्पल अफ प्रिन्सिपल अफ फिजिक्स हो सरफेस टेन्सन च्याप्टर को नेक्स्ट राफ्ट अफ वुड यो त सबलाई यादै छ यो 80 केजी बनाउनु हुन्छ भने के आउँछ हेर्नुस् यो 80 केजी हुन्छ तर यो अब म बनाएर देखाइदिम है त अब हेर्नुस् डेन्सिटी अफ राफ्ट कति दिएछ डेन्सिटी अफ राफ्ट कति दिएछ त डेन्सिटी दिएछ 600 केजी 600 रो भनेको मास कति दिएछ 120 सो भोल्युम कति होला त केजी पर मिटर क्यूब ओके सो भोल्युम होला मेरो विचारमा चाहिँ कति होला निकाल्नुस् त भोल्युम इज इक्वल्स टु रो बाइ एम अब हेर्नुस् this is the disturbance caused by the neighbors okay next so 600 मा 120 गर्नुहुन्छ भने आई थिंक ओके सो 5 मिटर क्यूब आउँछ नि त तपाईको 5 आउँछ नो rho is equals to m by v so v is equals to rho by m okay so v है त so v is equals to rho by m rho कति दिएछ फेरि m by rho को ठाउँमा मैले rho by m लेखेछु m by rho मास कति दिएछ 120 यो चाहिँ 600 आई थिंक इट विल बी 0.2 0.2 वाटर को डेन्सिटी कति त 0. वाटर को डेन्सिटी वाटर अब यो यति भोल्युम वाटरलाई यसले डिस्प्लेस गर्छ यहाँ चाहिँ मिटर क्यूब यति भोल्युम बराबर वाटर को मास कति हुन्छ 200 केजी सो दैट कैन क्यारी 200 केजी नेट वेट तर अहिलेको मास कति छ त 120 सो अझ कति राख्न पायो त 80 केजी कति भोल्युम वाटर त्यसले डिस्प्लेस गर्छ दैट विल बी इट्स अप थ्रस्ट बराबरको उसको वेट हुन सक्छ म्याक्सिमम सो वेट कति थियो 120 अप थ्रस्ट कति लाग्छ 200 म्याक्सिमम वेट कति क्यारी गर्न सक्छ अझ 80 केजी सल्भ गर्नुस् आउँछ नेक्स्ट विथ इन्क्रिज इन टेम्परेचर भिस्कोसिटी तपाई सोच्नुस् त टेम्परेचर बढायो भने डेन्सिटी के हुन्छ बढ्छ कि घट्छ म यहाँ लेख्छु त टेम्परेचर बढाइस डेन्सिटी घट्छ वाटर अब डेन्सिटी घट्यो भने मोलिक्युल्सहरु टाढा टाढा सो भिस्कस फोर्स पनि कम एफभी पनि कम है त लिक्विड को लागि मात्र फेरि ग्यासेस को बढ्छ है ग्यासेस को लिक्विड को लागि घट्छ ग्यासेस को लागि बढ्छ यो नहुने ग्यासेस को लागि बढ्ने ओके नेक्स्ट cannot engine cannot give 100% efficiency because we cannot reach absolute zero temperature is the correct answer किन efficiency is equals to T1 minus T2 by T1 into 100 हो गयो हैन अब यदि यो हो भने हामीलाई 100% एफिसिएन्सी को लागि त के चाहिन्छ यसको भ्यालु 1 चाहिन्छ यो 1 कति बेला हुन्छ त्यतिबेला यो 0 हुन्छ यो 0 हुँदैन नेक्स्ट एम्प्लिट्युड अफ पेन्डुलम इज ओके हामीलाई रेशियो अफ काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी निकाल्नु छ
कसरी निकाल्ने ल ल सो PE भनेको के हुन्छ त m omega square x square half of m omega square x square है त ओके ठीक छ टोटल एनर्जी कति हुन्छ टोटल एनर्जी भनेको हाफ अफ m ओमेगा स्क्वायर a स्क्वायर ओके सो अब हामी सिम्पली के निकालौँ भने नि टोटल एनर्जी कति पर्सेन्टेज पोटेन्शियल एनर्जी हुन्छ ओके एट द गिभन पोइन्ट हामीले यो निकाल्यो भने हुन्छ कि हुँदैन भइदिन्छ है त सो यो दुईटालाई कम्पेयर गरौँ त यहाँ चाहिँ x को भ्यालु कति 4 x को भ्यालु 4 a को भ्यालु 10 सो म यस्तो लेख्न सक्छु PE by TE is equals to x square by a square is equals to 4/10 को whole square is equals to I think this will be 2/5 so 2/5 छ भने ओके 2/5 को होल स्क्वायर भन्नाले 4/25 हुन्छ यो त पोटेन्शियल एनर्जी बाइ टोटल एनर्जी इज दैट मच बट अब काइनेटिक एनर्जी चाहिँ कति हुन्छ त सो काइनेटिक एनर्जी कति भइहाल्छ काइनेटिक एनर्जी अब के गर्ने त 25 मध्ये 4 चाहिँ PE थियो भने केही कति हुन्छ त KE भइदिन्छ किनकि सिन्स PE इज इक्वल्स टु सिन्स PE प्लस KE भनेको टोटल एनर्जी हुन्छ त्यही भएर यदि 25 मध्ये मैले 4 भनिदिए पोटेन्शियल एनर्जी सो बाँकी के हुन्छ काइनेटिक एनर्जी दैट इज 21 सो तपाईलाई के सोध्दैछ KE by PE सो K by P इज इक्वल्स टु 21/4 you will get it as 5.25 सल्भ गर्नुस् तपाईको आन्सर यो आउँछ नेक्स्ट एन्ड द फलोइङ इन मिनिङफुल अर्डर मरेपछि फ्युनरल हुन्छ 1 पछि 5 आउनु पर्यो लास्टमा 1 पछि 5 आएको हामीसँग दुईटा अप्सन छ सीधा क्वेशन हेरेर आन्सर लगाउने तरिका दुईटा अप्सन छ अब सुरुमा त के हुनु पर्यो बर्थ 4 सबैमा सुरुमा छ बाँकी बच्यो 2 कि 3 पहिला 2 कि पहिला 3 पहिला एजुकेसन त्यसपछि म्यारेज सो पहिला 3 त्यसपछि 2 सो डी इज द करेक्ट अप्सन नेक्स्ट कर्डबाट मिल्क बन्छ कर्ड मिल्कबाट बन्छ सो सुकेबाट बन्छ त लेदरबाट बन्छ दैट इज ए नेक्स्ट पाइनएप्पल्स कस्ट 7 each a watermelon costs 5 each x spends 30 rand fruits the number of pineapples purchased is यसको आन्सर चाहिँ डेटा इनएडुकेट हुन पर्ने थियो अब यसमा चाहिँ के सोलुसन दिएको छ मलाई थाहा भएन जस यसको आन्सर चाहिँ डेटा इनएडुकेट हो है हामीलाई त थाहै छैन सो द आन्सर शुड बी डेटा इनएडुकेट है वी डू नट नो अबाउट दिस डाइरेक्टली कसरी निकाल्ने नम्बर अफ पाइनएप्पल केही क्लु नै छैन नेक्स्ट 181 थियो रिलेसन वाला बनाउनु छ नि त व्हिच मिन्स P इज द सन अफ Q A plus B प्लस भनेको के त ओके यो त धेरै मजेदार क्वेशन हुन्छ के जस्तो A plus B भनेको A भनेको के यसमा सधैँ लेफ्ट साइड वालाको रिलेसन नि त प्लस भनेको मदर अब तपाईलाई के दिएछ P इज द सन अफ Q भनेको P को जेन्डर के हुन पर्छ त P को जेन्डर मेल हुन पर्छ है सो एट द रेट भनेको P सिस्टर हुन पुग्यो यो भएन जेन्डर नै मिलेन यहाँ पनि एट द रेट भनेको सिस्टर हुन पुग्यो यो पनि मिलेन जेन्डरै मिलेन यो मिल्यो जेन्डरले हामीले पत्ता लगाइदियो पुरै सल्भ पनि गर्न पर्दैन पहिला जेन्डर हेर्ने त अनि त्यसपछि रिलेसन हेर्ने के जेन्डरले धेरै अप्सनलाई काटिदिन्छ नेक्स्ट अ बोय रोड हिज बाइसाइकल नर्थवार्ड ओके एउटा बोय थियो त्यसले चाहिँ बाइसाइकललाई नर्थवार्ड घुमायो त्यसपछि चाहिँ लेफ्ट घुमायो अनि लेफ्ट गयो यसलाई हामीले नर्थ मान्यो है त एकछिनको लागि
नर्थ त्यसपछि लेफ्टमा कति गयो त 1 km गयो तर यो लेफ्टै हैन रहेछ ओके यसलाई हामीले नर्थ मान्यौ नर्थ गयो त्यसपछि लेफ्ट गयो 1 km अगेन टर्न लेफ्ट फेरि लेफ्ट गयो भने त सिधा 180 डिग्री अब उ चाहिँ 2 km अब यति बेला चाहिँ उसले के पायो भने he finds himself 1 km from the starting point 1 km west okay so north को अब उता यतातिर कति रहन्छ so this direction is given 1 km अब भन्नुस् कि यो डाइरेक्सन चाहिँ होला के त this is west and this is east isn't it उसो हो भने त यो कनेक्टै भइदियो यो डिस्टेन्स त उसलाई 1 km दिएको थियो नि यस्तो हो भने this is 2 km this is a rectangle यो इक्वल भने यो र यो पनि इक्वल so this is 2 km उसले चाहिँ पहिला हिँडेको हुन पर्छ ओके सो यस्तो क्वेशनमा अलवेज टेक द हेल्प अफ अ म्याप लेख्नुस् अनि आफै सबै डाइरेक्सनमा दिदै गर्नुस् तपाईको लास्टको आन्सर आउँछ है त डोन्ट प्यानिक इन सच क्वेशन्स ओके अब यो सल्युसन आन्सर यसको आन्सर चाहिँ सीधा सल्युसन हेयर you can get the answer here okay हेर्नुस् बुझिन्छ पनि सो यसलाई मैले डिल गर्न नेक्स्ट द क्याप्टन अफ क्रिकेट टिम अफ 11 मेम्बर जम्मा 11 जना हुन्छ जसको क्याप्टन चाहिँ कति छ त क्याप्टन चाहिँ 26 इयर्सको छ विकेट किपर चाहिँ 3 इयर्स ओल्डर भनेको मतलब 29 इयर्स ओल्डर छ यो दुवैलाई एक्सक्लुड गरिदिनु कति जना बच्चा त 9 जना 9 जनाको एभरेज कति छ त 1 इयर लेस सो यसलाई हामी यस्तो मानौ कि 9 जनाको एभरेज चाहिँ x थियो सो सम अफ अल दोज इज 9x है त ओके अब 11 जनाको जोड दियो भने प्लस कसको त ब्याट्सम्यान प्लस क्याप्टनको एज 26 प्लस विकेट किपरको एज 29 हैन त दिस इज द टोटल एज अफ द ग्रुप दिस इज द एज अफ 9 प्लेयर्स इज इक्वल टु फेरि कति त एभरेज अफ 11 प्लेयर कति छ त यो x भन्दा एक बढी छ x + 1 ओके इन्टु 11 गर्नुस् कति आउँछ त यो 9x + 55 इज इक्वल्स टु 11x + 11 यतातिर ल्याइदिनुस् अनि यसलाई यतातिर लगिदिनुस् कति बन्छ त 44 इज इक्वल्स टु 2x x इज इक्वल्स टु 22 तर हामीले त पुरै टिमको एभरेज कति हेरेको छ x + 1 सो 23 इयर्स नेक्स्ट hall is 15 meter long and 12 meter but the sum of the areas of the floor and the ceiling is equal to the sum of the areas of the four walls equal to the sum of the areas of the four walls the volume is math को क्वेशन को लागि सल्युसन म दिन्न दिस इज लेन्दी के गर्थे ल गरिदिनु त्यो ल सो सपोज दिस वाज आवर हल यो 15 यो 12 अनि यसको त समथिङ त हाइट पनि हुन्छ होला सो हाइट पनि समथिङ छ है त x हामीलाई के भन्नु सम अफ एरियाज अफ द फोर वाल्स जुन चारै वालको हाइट हुन्छ त्यो कति हुन्छ त कति हुन्छ 12 इन्टु सरी ओके सम अफ एरियाज अफ फोर वाल्स कति हुन्छ त एउटामा यो ब्रेथ आउँछ दुईटामा ब्रेथ आउँछ दुईटामा लेन्थ आउँछ सो 2LH + 2BH इज इक्वल्स टु 2ELB सो तपाईलाई के आयो त LH + BH इज इक्वल्स टु LB आउँछ कि आउँदैन यसबाट ल आयो कि आएन आयो सो यो कुरालाई हामी यहाँ लेख्छौँ LH + BH इज इक्वल्स टु LB अब हामीलाई भोल्युमको फर्मुला के हुन्छ भोल्युम अफ क्यूब 2 इन्टु सो
into L plus V is equals to LV. Okay, so h को भ्यालु नै हामी निकाल्नु पर्छ पहिला यहाँ सब पख्नु सहिले त h को भ्यालु नै निकालौं h into L plus B is equals to LB. So h को भ्यालु हामीलाई निकाल्नु पर्छ यो 27 यो 15 into 12 गर्यो भने कति आउँछ 22 27 गर्दियौ त ओके सो यहाँ चाहिँ काट्न कोसिस गरौँ है त 5 र यो 4 सो यो चाहिँ 20 बाइ 3 आयो है त h को भ्यालु सो अब भोल्युमको लागि हामी LBH गर्छौं मेन तपाईले बुझ्न पर्ने त्यही थियो कि कसरी LH प्लस BH इज इक्वल्स टु LB आयो माथिको कन्डिसनहरुलाई युज गरेर यदि बुझ्नु भएन भने भिडियोलाई 1 मिनेट रिमाइन्ड गर्नुस् यो निकाल्नुस् अनि त्यसपछि यसबाट हामी h को भ्यालु निकाल्नुस् अनि त्यसपछि V इज इक्वल्स टु LBH गरिदिनुस् यु विल गेट द आन्सर नेक्स्ट देयर आर 30 people in a group so 29 को सो यो नम्बर अफ ह्यान्डसेक्स भन्छ नि n-1 सम्मको सम 0 देखि n-1 सम्मको पुरै सम तपाई यसमा पनि त्यही गरिदिनुस् तपाईको आन्सर निस्किन्छ A and B together can do a piece of work in but sum को लागि हामीलाई फर्मुला हुन्छ एउटा के यदि 0 देखि n सम्मको सम भनेछ भने द फर्मुला इज n into n plus 1 by 2 त्यहाँ त 0 देखि n-1 थियो सो के गर्ने त यो जुन n plus 1 मैले भने नि यो plus 1 लाई हटाइदिने n into n minus 1 by 2 गरिदिनुस् किनकि त्यहाँ त n plus 1 भनेको n र n भनेको n-1 यसरी गर्नुहुन्छ भने भन्छ सिम्पली दिस इज द फर्मुला फर द नम्बर अफ ह्यान्डसेक्स है त गर्नुस् यु विल गेट द आन्सर नेक्स्ट A and B can together to यो टाइम एन्ड रोको क्वेशन इट विल टेक टाइम लिभ दैट गर्नु होला सिक्वेन्स एन्ड सिरिज सर्च दिस म्याथ को क्वेशन्स लाई एक्ज्याक्ट डिल चाहिँ गर्न मिल्दैन टाइम कम भइहाल्छ है त सो नेक्स्ट अब यसमा के भइरहेछ त सिम्पल लाई म डिल गरिदिएको छु z y x w हैन त सो नेक्स्ट के होला त w x y z छ भने v होला अर्को a b c d e होला अर्को 5 पछि यहाँ 6 4 पछि यहाँ 3 सो 6 पछि यहाँ 5 सो v what could be the answer v e 7 next okay her daughter's father is the son in law of my mother मेरो मदर को son in law भनेको मेरो हस्बन्ड भनेको उसको हस्बन्ड हुन पायो उसको हस्बन्ड हुन पायो अब उसको हस्बन्ड चाहिँ अब हेर्नुस् मदर को सन इन ल भनेको उसको हस्बन्ड अब यो हस्बन्ड को डटर चाहिँ हर डटर्स फादर ओके अब डटर को फादर चाहिँ उसको पनि सो दोज टु आर सिस्टर्स सल्भ इट वन्स अगेन बाइ योरसेल्फ ओके सो अब म्याथकै छ बाँकी सबै पनि यहाँ के हुन्छ भनेर छ सो अप्सन नम्बर सी इज द करेक्ट answer then we come towards the next question paper fold गर्नुस् यसलाई फोल्ड गर्नुहुन्छ भने तपाईले सी दैट इज अप्सन नम्बर 3 पाउनु हुनेछ यिनीहरुको लागि अब सेपरेटै कतै हेर्नुस् ओके नाउ नेक्स्ट यो फोल्डिङ ट्रायंगल काउन्टिङ म गरिदिन फोल्डिङ चाहिँ म गरिदिन्छु अब हेर्नुस् कुन हुन सक्छ त यो b र e सरी यो b र e सँगै आउनु भएन है त अर्को a र d सँगै आउनु भएन a र d सँगै आएको यो छ यो हुँदैन नेक्स्ट o र n सँगै आएको पनि हुँदैन यो पनि भएन a र d सँगै छ यो पनि भएन सो दिस इज द करेक्ट आन्सर ओके जुन अपोजिट इन्ड्समा छ दैट क्यानट कम टुगेदर नेक्स्ट ट्रायंगल काउन्टिङ म गरेर दिन्न रिजल्टेन्ट अफ टु फोर्सेस इज इक्वल to the magnitude of either of the forces then the angle between them is 120 degree this is a famous example go and derive it at your home 1 mole of perfect gas this is the temperature is increased by 1 Kelvin the pressure remains constant then the volume will be increased by V by 237 this is the definition given by Charles law okay so with this I conclude the end of all the solutions
होप टु सी यू सुन इन द नेक्स्ट टपिक, इन द नेक्स्ट भिडियो, इन द नेक्स्ट टेस्ट। प्लिज कृपया टेस्ट अटेन्ड गर्नुहोस्। सकियो भने नेक्स्ट टाइम पनि भिडियो सोल्युसन ल्याउला, नत्र यो त अलि झ्याउ लाग्ने काम नै छ हुन त। ओके, केही प्रब्लम आयो भने कमेन्ट डाउन गर्नुहोस्। नेक्स्ट टपिकको लागि पनि कमेन्ट डाउन गर्नुहोस्। कृपया भ्यालिड कमेन्ट नगर्नु होला, नत्र झ्याउ हुन्छ म कुनमा भिडियो बनाऊ भनेर। जे होस् टेस्ट दिँदै गर्नुहोस्। अल द भेरी बेस्ट, किप प्रिपेयरिङ।